यहाँनिर आउनले मात्र पनि आफूले त्रिकालमा गरिएका सम्पूर्ण पापहरू दुष्कर्मद्वारा सञ्चित भएका सम्पूर्ण पापहरू शोधन हुन्छ। यो वज्र योगिनीमा विशेष गरेर यो चाहिँ तन्त्र मण्डल तन्त्रको साधनाको निमित्त एकदमै उच्च या योग्य स्थानको रूपमा यसलाई लिइन्छ। स्त्री शक्ति पीठको रूपमा पनि यसलाई चिनिन्छ। यही ठाउँमा चाहिँ तपाईको दर्शन गर्न आउनु या पहिला मात्र टेक्नुले पनि ठुलो पुण्य प्राप्त गर्छ। सानोभन्दा सानो अकुशल कर्म गरियो या नराम्रो कर्म गरियो, कसैको बारेमा दुष्प्रचार गरियो र कसैको बारेमा नराम्रो सोचियो या कसैले आफूले नराम्रो गर्ने चाहिँ एउटा भावना चाहिँ जागृत गर्यो भने त्यो दुष्कर्म पनि के हो लाखौंमा वृद्धि भएर जान्छ। सर्वप्रथम त यस पावन शक्तिपीठको यो प्राङ्गणमा बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रद्वारा आयोजित 6औं क्षेत्र अर्थात् जीवनदान या प्राणदान कार्यक्रममा विभिन्न तवरले यहाँसम्म पाउकष्ट गरेर पालिदिनु भएका या आउनु भएका सम्पूर्ण गुरुजन उपासक उपासिका या स्थानीय वासीहरूदेखि लिएर सबैजनालाई लसो टेस्टीले नमस्कार थापुला पक्राउन चाहे। र हामीले अघि गरेको पाठ या जुन शब्दहरू उच्चारण गरिएको छ त्यो चाहिँ विशेष गरेर सङ सिर्किङ है। सङ भनेको शुद्धिकरण, शुद्ध गर्ने। भूमि शुद्ध हुन सक्छ, मन शुद्धको कुरा आयो, यो शरीर शुद्धको कुराहरू आयो, वचन शुद्धको कुराहरू आयो र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि पुण्य सञ्चित गर्नु जरुरत छ। मन शुद्ध गराउन, वचन शुद्ध गराउन र त्यो पुण्य सञ्चित कहाँबाट हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले 10 दिशाका बुद्ध बोधिसत्वहरूदेखि लिएर सम्पूर्ण स्तरीय डाकिनीहरूदेखि लिएर सबैलाई चाहिँ या यहीँको भूमिपतिहरू देवी देवताहरू सबैलाई चाहिँ शुद्धिकरण पूजा चाहिँ अर्पण गरेका छौँ। र साथसाथमा अनि सिर्किन कुनै पनि कामहरू चाहिँ सफल हुनको निमित्त पहिला चाहिँ त्यसको भनौँ न त्यसमा चाहिँ विघ्न बाधा चाहिँ हुनु भएन र त्यो विघ्न बाधाहरू यदि हुनेछ भने प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा यही रहेका शक्तिहरू जे हुनुहुन्छ उहाँहरूबाट चाहिँ कुनै पनि विघ्न बाधा नहोस् र हामीले गरेका कार्यहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई हित होस् भन्ने हेतुले विघ्न बाधा नहोस् भनेर नै अनि सिर्केम भनौँ न सुनौलो जलको रूपमा चाहिँ प्रतीकको रूपमा हामीले अर्पण गर्यौं। आज विशेष काम भनेको चाहिँ या तपाईँ हामी यहाँ जम्मा हुनुको या एउटा यहाँनिर चाहिँ सबैजना भेट हुनुको भेला हुनुको मुख्य कारण भनेको चाहिँ क्षेत्र अर्थात् प्राणदान या जीवनदान कार्यक्रमको लागि नै आज हामी यहाँ जम्मा भएका छौँ। साँच्चै नै एकदमै महत्त्वपूर्ण काम या सम्यक कर्म सहित आज त्यस्तै सम्यक या अति नै पुण्यवान या पुण्य बुद्ध बोधिसत्वले अधिष्ठान गर्नु भएको पुण्यतिथि पनि आज परेको छ। र यस सन्दर्भमा काम र कार्य अवश्य नै जीवनदान जस्तो महत्त्वपूर्ण कार्य सायद अरु नहोला हैन। र यो भन्दै गर्दाखेरि त्यो सम्यक कार्य पनि जुट्नु र त्यसको साथसाथमा यस्तो महत्त्वपूर्ण तिथि जुट्नु पनि अति दुर्लभ कुरा हो जुन आज चाहिँ जुटेको छ। त्यो तिथि हो रिधि प्रतिहार्य दिवस। रिधि प्रतिहार्य दिवस भनेको चाहिँ के हो भने भगवान बुद्धको महत्त्वपूर्ण दिवस या महत्त्वपूर्ण
पुण्य उहाँले अधिष्ठान गर्नु भएको दिनहरू या पर्वको रूपमा चाहिँ रहँदै आएको 4 वटा चाहिँ महान तिथिहरू छन्। त्यसमा उहाँको एउटा या बुद्ध पूर्णिमा, त्यसपछि देव अवतरण दिवस, धर्म प्रवर्तन या प्रवर्तन दिवस र अहिले भने चाहिँ रिरी प्रातिहार्य दिवस चाहिँ परेको छ। यो 4 वटा तिथिहरू मध्येमा महत्त्वपूर्ण तिथि रिरी भन्ने बित्तिकै हामीले चमत्कारी, अब अहिलेको जस्तो हो भने के भन्छ जादु गरेको जस्तो ठान्ला, तर त्यो रूपको होइन है। चमत्कार त चमत्कार, तर त्यो बिल्कुल यो झुक्याउन, छल्न, अरूलाई ढाट्नको निमित्त नभइकन समस्त प्राणीहरूको मनमा चाहिँ करुणा उत्पत्ति गराउनको निमित्त देखाउनु भएको, प्रदर्शन गर्नु भएको चाहिँ एउटा शक्ति हो। र त्यो तिथि आज परेको छ। आजको दिनदेखि 15 दिनसम्म श्रावस्तीमा, खासमा भएको चाहिँ श्रावस्तीमा राजा बिन्दुसार अर्थात् बिम्बिसार, उहाँले राज्य उहाँको राज्यमा चाहिँ विशेष गरेर बिम्बिसार राजा आफै नै बुद्धको अनुयायी भएको कारणले गर्दाखेरि राज्यमा नै एउटा बौद्धमय, उहाँको आचरणदेखि लिएर सबै कार्यहरू चाहिँ बौद्धमय हुन थालेको थियो भने राजा बिम्बिसारको आफ्नै भाइ चाहिँ फेरि बुद्धको हरेक उपदेशलाई प्रतिकार गर्ने अर्थात् सुन्न नचाहने या मन नपराउने खालका थिए। र यसै गरी जुन राजा बिम्बिसारले चाहिँ पटक पटक आफ्नो भाइलाई उसले गरेको क्रियाकलापहरू, गरेको आचरणहरू चाहिँ यो बिल्कुल यो सही सम्यक होइन, तिमीले यो खालको कार्यहरू छोड्नुपर्छ र भगवान बुद्धको अमूल्य उपदेश, सम्यक उपदेश चाहिँ सुन्नुपर्छ, श्रवण गर्नुपर्छ, त्यसलाई अनुसरण गर्नुपर्छ भनेर पटक पटक चाहिँ सम्झाइरहन्थे। तर त्यसरी सम्झाउँदा पनि त्यो समयमा फेरि तैत्रिक हुन या बुद्धको सिद्धान्तलाई नमान्ने या भगवान बुद्धको हरेक वचनहरूको विपरीत खालको चाहिँ कार्य गर्दै हिँड्ने त्यो खालका चाहिँ 6 जना तैत्रिकहरू पनि या धुरन्धर पण्डितहरू त्यो बेलाको समयमा उहाँहरू पनि हुनुहुन्थ्यो। र त्यही पण्डितहरूको अनुसरण चाहिँ राजा बिम्बिसारको भाइले गर्थ्यो। र त्यो भएपछि पटक पटक राजा बिम्बिसारले अनुरोध या भनौँ सम्झाउँदै तिमीले यस्तो खालको दुष्कार्य गर्नु हुँदैन र तिमीले आफ्नो कर्म हेतु फललाई स्वीकार्नुपर्छ, करुणालाई अभ्यास गर्नुपर्छ या मनमा बोधचित्त उत्पन्न गराउनुपर्छ, सम्पूर्ण प्राणीहरूको हितका निमित्त आफ्नो जीवनलाई समर्पित गर्नुपर्छ, यो नै सबैभन्दा उत्तम या यो शारीरिक जीवन हो भनेर पटक पटक सम्झाउँदा पनि मानेनन्। र त्यसरी नमानिसकेपछि फेरि पनि उपाय लगाउँदै पुनः फेरि आफू नम्र हुँदै आफू चाहिँ अझ सानो बन्दै, होइन भाइ एकचोटि त हामीले कुनै पनि कुराहरू चाहिँ पहिला नसुनेसम्म यो सही हो कि गलत हो भनेर छुटाउन सकिँदैन। पहिला सुन्नुपर्छ, सुनिसकेपछि त्यसलाई आफ्नो विवेक प्रयोग गरेर परीक्षण गर्नुपर्छ। परीक्षण गरिसके पश्चात मात्र यो यथार्थ हो भने तिमी स्वीकार, यदि यथार्थ होइन जस्तो तिम्रो मनमा लाग्छ भने तिमी आफ्नो बाटो रोज्न सक्छौ भाइ भनेर चाहिँ पटक पटक राजा बिम्बिसारले त्यसरी भाइले सम्झाउँदै आउनुभयो। र यी कुरा सुनिसके पश्चात राजा बिम्बिसारको भाइको मनमा पनि अहो म एकचोटि त कुरा सुनौला नि भन्ने खालको चाहिँ मनमा त्यो खालको कुरा चाहिँ उहाँमा पैदा भयो। र पैदा भइसके पश्चात राजा बिम्बिसारले चाहिँ एकचोटि भगवान बुद्धलाई भजन दान गरौँ या तिम्रा जति पनि गुरुहरू छन् उनीहरूलाई पनि उहाँहरूलाई पनि आह्वान गरेर भजन दान गरौँ र यो भजन दानको लागि चाहिँ हामीले एउटा कार्यक्रम आयोजना गरौँ भनेर भाइसँग चाहिँ सल्लाह गर्नुहुन्छ। र यसरी सल्लाह गर्नु हुँदाखेरि भाइले पनि त्यो कुरालाई स्वीकार्छ र त्यसरी स्वीकारिसके पश्चात त्यहाँ भगवान बुद्धको चेलाहरू लगायत अन्य तैत्रिक जुन पण्डितहरू हुनुहुन्थ्यो जसले बुद्धको सिद्धान्तलाई चाहिँ अंगीकार गर्नेहरू हुनुहुन्थ्यो उहाँहरू पनि आफ्नो चेलाहरू सहित सबैजना चाहिँ उपस्थित हुन्छ त्यहाँनिर जुन भजन दानको कार्यक्रममा। र यसरी उपस्थित हुने बेलामा अब त्यहाँनिर सुरुमा पाहुनालाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि
हामी पनि गर्छौँ। सत्कार गर्ने क्रममा पहिला चाहिँ उहाँलाई पानी या जल अर्पण गर्छौँ, किनकि त्यसले चाहिँ तिर्खा लागेको छ भने त्यो तिर्खालाई मेटियोस् या आराम होस् भन्ने हिसाबले पहिला हामी पानी नै अर्पण गर्छौँ होइन, या जल बनाऊ। र त्यसरी जल अर्पण गर्यो सबैजनालाई राखेर। अझ त्यो जल अर्पण गर्नुभन्दा अगाडि पनि घटेको घटना चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर आसन ग्रहणको क्रममा भगवान बुद्धलाई जुन भनौँ अनुयायी, उहाँको अनुयायी भएको कारणले राजा बिम्बिसारले उहाँलाई उच्च स्थानमा राख्न खोज्नुभयो। तर उहाँको भाइ चाहिँ फेरि अन्य तैत्रिक गुरुहरूको चाहिँ शिक्षार्थी या चेला भएको कारणले गर्दाखेरि उसले पनि आफ्नो गुरुहरूलाई चाहिँ उच्च स्थानमा राख्छु भनेर यस खालको चाहिँ सानो एक अर्का बीचमा चाहिँ मतभेदहरू त्यहाँनिर देखा पर्यो। यसरी मतभेद हुने क्रममा भगवान बुद्धले भन्नुहुन्छ कि अब पहिला भाइको जुन गुरुहरूलाई चाहिँ आसन ग्रहण गर्न लगाउनुहोस् भनेर उहाँले भन्नुहुन्छ राजा बिम्बिसारलाई। र यसरी भन्नु हुँदाखेरि उहाँको जुन गुरुहरू जो तैत्रिक पण्डितहरू हुनुहुन्थ्यो उहाँहरू आसन ग्रहण गर्नको निमित्त एकदमै उत्साहित भएर चाहिँ अगाडि बढ्ने क्रममा जति पटक चाहिँ आफू उच्च आसनमा बस्छु भन्छ तर त्यति नै पटक चाहिँ भगवान बुद्ध भन्दा पनि निज भन अलिक तल्लो स्तरमा चाहिँ उहाँले आफूलाई पाइरहेको हुन्छ। उहाँले पटक पटक प्रयास गर्छ कि भगवान बुद्ध भन्दा चाहिँ उच्च स्थानमा बसेर यहाँ चाहिँ यिनीहरूलाई पनि म ठुलो हो भनेर देखाउँछु भन्ने खालको उहाँमा त्यो खालको चाहिँ भित्र अहम थियो। र यही कारणले गर्दाखेरि उहाँले पटक पटक चाहिँ त्यो प्रयास गर्नुभयो, तर त्यो प्रयास त्यो असफल भयो। र अन्ततगत उहाँले जतिचोटि माथि आफू आसन ग्रहण गर्छु भन्छु तर आफू मुनि नै भुइँमा नै परेको त्यो आफूले आभास भइसकेपछि नहुने रहेछ भनेर उहाँ त्यसैमा थकित भएर बस्नुभयो। र त्यस पछाडि अब पानी दिने भयो। पानी दिने क्रममा या चढाउने क्रममा जल अर्पण गर्ने क्रममा के भयो भने त्यहाँनिर पनि पहिला अब 6 जना त्यसमाथि भाइ एकदमै आफ्नो जिद्दीवाला स्वभावको र पहिला मेरो गुरुहरूलाई नै चढाउँछु भन्ने चाहिँ जिद्दी त्यस्तो खालको उहाँले कार्यहरू क्रियाकलापहरू त्यो आचरणहरू उहाँले देखाउनु भयो। र त्यसरी देखाउनु हुँदा पनि भगवान बुद्धले ठिक छ उहाँको गुरुलाई नै यो पहिला चाहिँ पानी अर्पण गर्नुहोस् या जल अर्पण गर्नुहोस् भनेर भन्नु हुँदाखेरि जति पटक पानी उहाँको नजिक लान खोज्छु खालि भगवान बुद्धकै नजिकतिर चाहिँ त्यो पुगिरहने यो खालको चाहिँ त्यहाँनिर कार्यहरू भइरहेको हुन्छ। र जसले गर्दाखेरि पनि उहाँ पहिलो चाहिँ जल पनि बुद्धकै लागि चाहिँ अर्पण गरिएको हुन्छ। यस पश्चात फेरि भजनको क्रममा भजन दान गर्ने क्रममा पनि भजन अगाडि चढाउनु पर्ने क्रममा भगवान बुद्ध भन्दा अगाडि तैत्रिकहरूको जुन गुरुहरू हुनुहुन्छ उहाँहरूलाई चढाउनको निमित्त दानदाता अगाडि बढ्नुहुन्छ। र अगाडि बढ्दा पनि उहाँको खुट्टा या उहाँले दान गर्न जसरी खोजिरहनु भएको छ त्यतातिर नपुगेर या त्यहाँ अगाडि नसर्ने त्यो अवस्था भइसके पश्चात अनि भगवान बुद्धलाई नै अगाडि चढाउनु पर्ने यस्ता खालका चाहिँ अवस्थाहरू त्यहाँनिर पैदा हुन्छ। र यी यस्ता खालका क्रियाकलापहरूले गर्दाखेरि अनि के हुन्छ भने भगवान बुद्ध प्रति चाहिँ प्रतिशोध जस्तो मनमा चाहिँ जुन तैत्रिक गुरुहरू पण्डितहरू हुनुहुन्थ्यो उहाँहरूको मनमा चाहिँ एक खालको प्रतिशोधको भावना जाग्छ र उहाँले सोच्छ कि अब यसलाई ठुलो जनमानसमा कार्यक्रम आयोजना गर्ने र त्यो कार्यक्रममा चाहिँ आफूले जे जति प्राप्त गरेको शक्तिहरू चाहिँ प्रदर्शन गर्ने र जसले सबैभन्दा धेरै जुन शक्तिहरू प्रदर्शन गर्न सक्छ उसको चाहिँ अनुयायी हुनुपर्ने यी यस्ता खालको प्रस्तावहरू चाहिँ पटक पटक ल्याउने पटक पटक चुनौती दिने जस्ता कार्यहरू चाहिँ त्यहाँ हुन थाल्छ। र यसरी पटक पटक ती तैत्रिक गुरुहरूले चुनौती दिँदा पनि भगवान बुद्ध शान्त स्वभावमा समय आउँछ मिलाउँदै गर्ने समय आउँछ मिलाउँदै गर्ने त्यो रूपमा चाहिँ उहाँले जवाब दिँदै उहाँ शान्त रूपमा रहनुहुन्छ। र अन्ततगत धेरै मान्छेहरूलाई विपरीत मार्गमा लगाउने या दुर्गतिमा पतन गराउने खालको क्रियाकलापहरू चाहिँ बढ्न थालिसके पश्चात भगवान बुद्धले ती जुन चुनौती छ त्यो चुनौतीले स्वीकार्नुहुन्छ र चुनौतीले स्वीकार्नु भएर उहाँले अनि आफूले जो कार्यक्रम आयोजना गरिएको हुन्छ त्यो कार्यक्रममा आफू पनि घुमिएर जुन शक्ति प्रदर्शनको निमित्त चाहिँ निरन्तर लाग्नुहुन्छ। र आजको दिनदेखि आज पहिलो दिन
15 दिनसम्म चाहिँ उहाँले निरन्तर रूपमा विभिन्न खालको जुन शक्तिहरू प्रदर्शन गर्नु भएर जो दैत्रिक विद्वानहरू हुनुहुन्छ उहाँहरू पनि त्यो शक्तिलाई चाहिँ देखेर प्रत्यक्ष आफूले अनुभव गरेर देखेर चाहिँ अनि यो हामीले गरेको केवल घमण्ड मात्र रहेछ, उहाँको सामु केही पनि रहेनछ र हामी उहाँको अनुयायी हुनुपर्छ भन्ने हिसाबले त्यो दिनदेखि उहाँको शक्ति प्रदर्शन जो भएको थियो त्यसलाई देखेर उहाँहरू चाहिँ के हो अन्ततगत आफै झुकेर जुन बौद्ध मार्गमा प्रवेश गरेको अनुयायी भएको र ती दैत्रिकहरूको लाखौं मनुष्यलाहरू पनि बौद्ध मार्गी भएको जुन घटनाहरू चाहिँ इतिहासमा पाइन्छ हो। यसैले आजको दिन त्यसरी नै यो भन्नुको तात्पर्य यहाँनिर चाहिँ यसले के बुझाउँछ भने हामीले घमण्ड गरेर होइन, अभिमान गरेर होइन, हामी विनय भएर नम्र भएर चाहिँ हामीले आफ्नो त्यो साँच्चै वास्तविक शक्ति भनेको चाहिँ के रहेछ, हामी भित्रको नम्रता, सरलता, भद्रता, इमानदारिता चाहिँ सबैभन्दा ठुलो शक्ति हो, जसले हजारौं झुटोहरू र हजारौं किसिमका चाहिँ जुन लालछनाहरू भनौँ, आरोपहरू, प्रत्यारोपहरू र विभिन्न खालको नाटकीय कुराहरू, ढोङको कुराहरू, यी सारा कुराहरूलाई चाहिँ चिर्न सकिँदो रहेछ। यसकारण हामीले पनि के गर्नुपर्ने रहेछ, नम्रता, भद्र आचरण, सही कर्म र आफूले गरेको सही कर्ममा चाहिँ अडिग हुनुपर्ने रहेछ। र यसरी नै भगवान बुद्धले आफूले जुन करुणाद्वारा अनुग्रहित गर्नु भएर करुणाको दृष्टिले सम्पूर्ण प्राणीहरू या लोकहितका निमित्त नै 15औं दिनसम्म चाहिँ हृदय या चमत्कारिक रूपमा विभिन्न खालका जुन हामी अधम या यो बाल पृथकहरूको जुन सोच या दिमाग भन्दा पनि पर रहेको त्यो एकदमै अकल्पनीय भनौँ, कल्पना गर्न नसकिने त्यो खालका चाहिँ एकदमै महान जुन हृदयहरू चाहिँ उहाँले प्रदर्शन गर्नु भएर मिथ्या मार्गमा लागेकाहरूलाई पनि सद्मार्गमा डोराउनु भएको र बोधि मार्गमा डोराउनु भएको चाहिँ समय चाहिँ यही बेला हो। यसकारण आजको समय चाहिँ एकदमै महत्त्वपूर्ण, अति नै के भन्छ पुण्य तिथि या अधिष्ठानले चाहिँ भरिएको अधिष्ठित भएको तिथि चाहिँ आजदेखि पर्छ है। त्यसैले आजको दिन पनि तिथिको हिसाबले पनि अति नै सुसम्पन्न भएको तिथि हो र यस्तो तिथिमा हामीले सानोभन्दा सानो पुण्य कार्य या कुशल कर्म गरियो भने त्यसको पुण्य चाहिँ लाखौं गुणा वृद्धि भएर जाने र यो भन्दै गर्दा सानोभन्दा सानो अकुशल कर्म गरियो या नराम्रो कर्म गरियो, कसैको बारेमा दुष्प्रचार गरियो र कसैको बारेमा नराम्रो सोचियो या कसैले आफूले नराम्रो गर्ने चाहिँ एउटा भावना चाहिँ जागृत गर्यो भने त्यो दुष्कर्म पनि के हो लाखौंमा वृद्धि भएर जान्छ। यसकारण हामी सकारात्मक या कुशल कर्म गर्न होस् या गर्दा होस् या अकुशल कर्म जुनै सुकै गर्दा पनि हामीमा होशियारी अपनाउनु पर्ने हुन्छ, ताकि यस्ता तिथिहरूमा गरेको जुनसुकै कर्म पनि लाखौं हजारौं गुणामा चाहिँ वृद्धि भएर जान्छ। त्यसैले आजको दिनदेखि 15औं दिनसम्म सकेसम्म हामीले आफूले सुधार्ने र आफूले गरिरहेको गल्तीहरू के छ त्यसलाई चिन्ने र त्यसलाई आफूले नियालेर त्यसलाई प्रायश्चित गर्ने चाहिँ आफूले प्रयास गर्नुभयो भने त्यो साँच्चै नै आफू मात्र नभइकन समस्त प्राणीहरूको निमित्त यो लाभदायक हुन जान्छ। त्यसैले हामीले आजदेखि नै आफ्नो गल्तीलाई हेरौँ, अरूको दोषलाई कोट्याउने र नभएको दोष पनि खोटाल्दै हिँड्ने बानी हामीले छोडौँ र हामी सबैले त्यो करुणाको अभ्यास गरौँ र सबैमा सद्भावनाको अभ्यास गरौँ, यो त्यही अनुसारको आचरण गरौँ भन्न चाहन्छु। बुझ्नुभयो? नबुझ्ने जस्तो हुन्छ, किन हुन्छ? हामीले कुनै पनि चिजहरू झट्ट देख्दा झट्ट सुन्दाखेरि त्यसलाई क्याच गर्न सक्ने हुँदैन। त्यसलाई पटक पटक चाहिँ हामीले सुनिरहनु पर्छ, पटक पटक हेरिरहनु पर्छ, पटक पटक अभ्यास गरिरहनु पर्छ। त्यस पश्चात मात्र यसले भन्न खोजेको आशय चाहिँ हामीले र यसले दिन खोजिएको सन्देश चाहिँ हामीले बुझ्न सकिन्छ। यसकारण आज नबुझे पनि सुन्ने, प्रयास गर्ने, निरन्तर लागि पर्ने, त्यसले गर्दाखेरि भोलि निरन्तर दिँदै गइसके पश्चात असम्भव कुरा केही पनि छैन, बुझ्न नसक्ने कुरा पनि केही पनि छैन। र भन्दै गरिरहेको कुरा चाहिँ समयको हिसाब या तिथिको हिसाबले पनि आजको तिथि चाहिँ
अति महत्त्वपूर्ण छ। यस्तो तिथिमा नै हामीले जीवनदान जस्तो एकदमै महत्त्वपूर्ण कार्यक्रम या रक्तदान जस्तो महत्त्वपूर्ण कार्यक्रमहरू गर्न लागिरहेको छ या गरिरहेको अवस्था छ हैन। त्यसैले आफूलाई यतिखेर चाहिँ यो गर्न पाउनु पनि हामीले कुनै न कुनै जन्ममा योभन्दा अघिल्ला जन्महरूमा आफूले गरेको पुण्य कर्मको प्रतिफल स्वरूप चाहिँ यो खालको जुन कार्यक्रम जोड्नु, यो खालको समय र यही स्थानमा चाहिँ यसरी पुण्य सञ्चित गर्न पाउनु पनि यो पहिला जन्मको कर्मको संस्कार या त्यो कर्मको प्रतिफलको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। र यसरी जुन यस्तो तिथिमा यस्तो महान काम गर्न पाउँदाखेरि आफूलाई पनि के भन्छ एउटा गर्व महसुस गर्ने या पुण्यवान हो र मैले अबदेखि चाहिँ निरन्तर रूपमा यस्ता खालका कार्यहरूमा चाहिँ लाग्छु र गर्नेछु। अरूलाई राम्रो गर्न नसके पनि कदापि पनि नराम्रो गर्ने छैन भनेर आफूले प्रतिज्ञा गर्नुभयो भने त्यसले तपाईँ आफ्नो जुन दुशाचरण छ भने त्यसलाई नियालेर त्याग्नको निमित्त या आचरणलाई सुधार्नको निमित्त चाहिँ राहत मिल्छ या सहयोग साथ मिल्नेछ। त्यसैले हामीले यो खालको प्रण चाहिँ यहाँ गर्नुभयो भने अझ उत्तम। यो तिथिको हिसाबले महत्त्वपूर्ण भयो। अब हामी स्थानको कुरा गरौँ। अब यो धेरैलाई यही काठमाडौँको नजिक रहे पनि जानकार नभएको या यसको जुन छ त्यो कुरामा चाहिँ यसको विशेषता जे छ त्यो कुरामा चाहिँ त्यो कुराबाट वञ्चित भएको थाहा नभएको कारणले गर्दाखेरि हामीलाई लाग्छ यो चाहिँ वनभोज गर्ने ठाउँ हो, यहाँनिर चाहिँ पिकनिक आउने रहेछ, रमाइलो गर्ने रहेछ, नाच्ने रहेछ, नृत्यको लागि योग्य रहेछ, वनभोज गर्न मात्र योग्य रहेछ भन्ने चाहिँ हाम्रो मनस्थितिमा मनुष्यमा चाहिँ सुरुमा यो कुरा आउँछ। तर यो मात्र होइन, यो ठाउँ एकदमै आध्यात्मिक ऊर्जा या शक्तिले ओतप्रोत भएको एकदमै शक्तिशाली पीठ हो र यो पीठ या यो शक्तिशाली तीर्थको नाम चाहिँ कतिलाई थाहा हुन सक्छ, कतिलाई थाहा नहुन सक्छ। वज्र बाराही अर्थात् वज्र योगिनीको रूपमा चाहिँ चिनिन्छ। वज्र योगिनीको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा विभिन्न पौराणिक कथाहरू, जनविश्वासहरू, किंवदन्ती कथाहरू र शास्त्रीयगत रूपमा पनि जोडिएका केही कुराहरू चाहिँ छन्, जसमध्येमा एउटा वज्रयानसँग सम्बन्धित भएको बौद्ध दृष्टिकोणबाट चाहिँ यसलाई कसरी चिनिन्छ भन्दाखेरि यो वज्र योगिनीमा विशेष गरेर यो चाहिँ तन्त्र मण्डल, तन्त्रको साधनाको निमित्त एकदमै उच्च या योग्य स्थानको रूपमा यसलाई लिइन्छ। जसले यहाँ तन्त्रको साधना गर्छ, शुद्ध मनले गर्छ, उसको साधना चाहिँ शीघ्र सिद्धि हुन्छ भन्ने जनविश्वास पनि छ। र पहिला यो जुन वज्र बराही भनौँ या वज्र योगिनी चाहिँ विशेष गरेर नेपाल सम्मत 719 सालमा भनौँ त्यो बेला जुन श्री राजदेव मल्ल लगभग 9औं शताब्दीको हाराहारीको नजिकतिर हुनुपर्छ हैन। र त्यसको बेलादेखि नै यो पीठ हो भन्ने कुरा चाहिँ भएको, तर नेपाल सम्मत 719 को बेलामा चाहिँ श्री राजदेव मल्लले यो शक्तिपीठको चाहिँ स्थापना गरेको रहेछ। र त्यसपछि नेपाल सम्मत 786 को पालमा पाटनको राजा श्रीनिवास मल्ल भन्नेले यसलाई चाहिँ यो जसरी यो अहिले हामीले देखिन्छन् संरचना त्यो चाहिँ निर्माण गरेको र विभिन्न कालखण्डमा पछिल्लो कालखण्डमा पनि त्यो जीर्ण अवस्थामा हुँदै गएको र त्यसलाई चाहिँ विष्णु मल्ल लगायतका राजखानदान हुँदै हुँदै राजा महेन्द्रसम्मले पनि जीर्ण उद्धार गर्दै जोगाउँदै चाहिँ ल्याइरहेको अवस्था रहेछ। र अनि यो नेवारी वज्रयान यहाँनिर चाहिँ नित्य पूजा विशेष गरेर नेवारी समुदायको गुवाजु वज्रयानी गुरुजनहरूले चाहिँ गर्नुहुन्छ। र यसमा
यो उत्पत्तिको सन्दर्भमा चाहिँ पाटन निवासी या त्यहाँनिर बस्नुहुने वज्रयानी गुरुहरू यहाँ साधनाको लागि आउनु भएको रहेछ, तन्त्रको साधना गर्न। र साधना यो घनघोर जङ्गल एकदमै सुनसान जङ्गलको बीचमा उहाँ साधना गर्न आउनुभयो। साधना गर्न आउनु हुँदाखेरि साधनाको क्रममा आकाशबाट चाहिँ एकदमै चम्किलो र रातो रश्मिहरू चाहिँ उदय भएको र त्यो रश्मिहरू नै स्वयं वज्र योगिनीको रूपमा चाहिँ प्रत्यक्ष रूपमा दर्शन पाएको पौराणिक कथामा चाहिँ यसरी उल्लेख गरेको रहेछ। र ती योगिनीले अनि के भन्नुभएको छ भन्दाखेरि यो पीठ, यो ठाउँ, यो स्थान प्रज्ञा या ज्ञानको उजागर गर्ने चाहिँ द्वार हो, जसले साँच्चीकै सम्यक संकल्प र प्रतिज्ञाद्वारा शुद्ध विशुद्ध मनले सदा सहित तन्त्रको साधना गर्न आउनुहुन्छ। उनीहरू अज्ञानको बन्धनबाट मुक्त भएर ज्ञान, परम ज्ञान अर्थात् महासुखमा शीघ्र प्रतिष्ठित हुनेछन् भनेर चाहिँ उहाँले भविष्यवाणी जस्तो या प्रत्यक्ष उहाँ चाहिँ सवार हुनु भएर चाहिँ त्यसरी वचन गर्नुभएको रहेछ। यसकारण यो तीर्थपीठ, यो जुन ठाउँ अति नै महत्त्वपूर्ण ठाउँ हो र यो स्त्री शक्तिपीठको रूपमा पनि यसलाई चिनिन्छ। र काठमाडौँभित्र 4 वटा चाहिँ वज्र योगिनीहरूको महत्त्वपूर्ण तीर्थस्थलहरू छन्। एउटा साँखो वज्र योगिनी, त्यसपछि फर्पिङमा यहाँले चाहिँ वज्र योगिनी, र त्यसपछि अर्को एउटा भक्तपुरतिर पनि छ भन्ने छ है, र अर्को गोदावरीको पनि कुरा छ, र अर्को चाहिँ कहाँनिर आयो भने के भन्छ यो विजयेश्वरी भयो, र अर्को चाहिँ यो गरेर यी मध्येमा पनि फर्पिङ अनि साँखो, यो वज्र बराही या आदेश्वरमा पनि एउटा छ। र यो 4 वटालाई चाहिँ अझ महत्त्वपूर्ण स्थानको रूपमा चाहिँ उल्लेख गरेको पाइन्छ। त्यसैले एकदमै महत्त्वपूर्ण पीठमा चाहिँ हामी बसेका छौँ र हामी यहाँ उपस्थित हुन पाएका छौँ र महत्त्वपूर्ण कार्य चाहिँ हामीले गर्ने अवसर प्राप्त भएको छ। यो हुनुमा बुद्ध बोधिसत्वहरू या डाकिने गणहरू या योगिनीहरूको या वज्र योगिनीको अधिष्ठानले गर्दा नै यो कुराहरू सम्भव भएको हो। यहाँ तपाईँ हाम्रो एउटा कर्मको प्रतिफल स्वरूप पनि यो चाहिँ परिपाक या सम्भव भएको हो है। त्यसैले यो स्थान चान्चुने स्थान होइन, यहाँनिर आउनाले मात्र पनि आफूले त्रिकालमा गरिएका सम्पूर्ण पापहरू, दुष्कर्मद्वारा सञ्चित भएका सम्पूर्ण पापहरू शोधन हुन्छ र आफूले जे कुराहरू चाहिँ जुन विशुद्ध रूपमा आफ्नो मनोकामना गरेका छ भने ती कुराहरू पनि शीघ्र चाहिँ पूर्ण भएर जाने, विघ्न बाधाहरू, अवरोधहरू जे छन् काममा ती अवरोधहरू पनि हटेर जाने, यी यस्ता खालको चाहिँ यसको विशेषता रहेछ। र यो मन्दिर भनौँ या यसमा चाहिँ गजुर छैन, यो पनि एउटा महत्त्वपूर्ण चाहिँ यसको विशेषता हो। काठमाडौँ यानि नेपालभित्र भनौँ या काठमाडौँभित्रमा 10,000 भन्दा बढी चाहिँ मन्दिरहरू छन्, जसमध्येमा बिरलै चाहिँ गजुर नभएको मन्दिर मध्येमा एउटा चाहिँ यो पर्छ। एकदम औँलामा गर्न सकिने अवस्थाको मन्दिरभित्रमा यो एउटा हो। यो गजुर नहुनुको पछाडि रहस्यहरू धेरै रहेछन् र एउटामा चाहिँ जनविश्वासमा के छ भन्दाखेरि मन्दिर बनाउँदै गर्दाखेरि साइड जुराउनु पर्ने, त्यो साइड जुराउँदा पनि मन्दिर बनिसक्यो तर साइड चाहिँ जुरेन, त्यो भएको कारणले गर्दाखेरि यहाँ गजुर राख्दिन भन्ने कुरा रहेछ। र अर्को कुरा चाहिँ के रहेछ भने यो गजुर नहुनुमा चाहिँ विशेष गरेर प्रकृतिसँग यो आफैमा पनि एकदमै सुसम्पन्न भएको, सम्पूर्ण गुणले युक्त भएको र एकदमै शक्तिहरूले चाहिँ एकदम सकारात्मक ऊर्जाले परिपूर्ण भएको
यस्तो प्रकृतिमा आफै नै बनेको सुन्दर पीठ भएको कारणले गर्दाखेरि यसको लागि गजुर आवश्यक छैन, यो प्रकृति नै त्यो यसको स्वभाव हो भन्ने हिसाबले पनि गजुर यहाँ नराखिएको या नभएको हो भन्ने पनि एउटा कथन पनि छ। र यति मात्र नभइकन र अर्को चाहिँ के हो भने वज्र योगीले आफै पनि वज्र भन्ने बित्तिकै हामीले शाब्दिक या प्रतीकात्मक रूपमा वज्रले के जनाउँछ भने अविनाशी, या कहिले पनि विनाश नहुने, नष्ट नहुने, या महासुखमा चाहिँ प्रतिष्ठित गराउने साधनको रूपमा चाहिँ हामीले वज्रलाई लिन सकिन्छ है। भने योगिनी अर्थात् वराहीको अर्थ चाहिँ के हो भने त्यसले मातृत्व, करुणा र जीवन दायिनी जस्तो चाहिँ अर्थ यसले दिन्छ। र यो अर्थमा हामीले के बुझ्न सकिन्छ भन्दाखेरि स्वयं आफैमा नै यो ब्रह्माण्ड सारा कुराहरू जे जति आवश्यक छ त्यो सारा कुराहरूले चाहिँ त्यो लक्षणले परिपूर्ण भएको योग्य तन्त्र मण्डल या चक्र समाजको चाहिँ एउटा के भन्छ परिपूर्ण भएको तीर्थस्थल भनौँ, यो भएको कारणले गर्दा पनि यसको लागि कुनै गजुरको आवश्यक छैन भनेर पनि रहेछ। र यो मन्दिर एउटा प्यागोडा शैली भन्छ नि, त्यो शैलीमा चाहिँ बनेको संरचना छ। र त्यहाँनिर तपाईहरुले चाहिँ एउटा मूर्ति देख्नुहुन्छ र त्यो मूर्तिको पनि एउटा कथन छ। राजा नरेन्द्र देव या उहाँ चाहिँ युद्ध गरेर आउनु भए पश्चात यो वज्र बढाएको छेउछाउमा आइपुग्नु भएपछि आफ्नो सेनाहरूलाई यो भित्र चाहिँ बास माग्नको लागि राति आइपुग्यो र बास माग्नको लागि सेनाहरूलाई पठाएको र पठाउँदाखेरि यहाँनिर एउटा स्त्री त अनुहार देखेको होइन, तर एकजना चाहिँ सुतिरहेको अवस्थामा या सेतो कपडाले त्यो कपडा ओढेर चाहिँ सुतिरहनु भएको अवस्थामा देख्नु भए पश्चात डराएर सेनाहरू चाहिँ बास नमागिकन फर्केर राजा सामु पुगेको र पछि के रहेछ भनेर चाहिँ राजा स्वयं आएर हेर्नु हुँदाखेरि त्यो जुन कपडा सेतो कपडालाई उगारेर हेर्नु हुँदा वज्रयोगिनी स्वयंको वज्र बढाई स्वयंको साक्षात रूपमा चाहिँ दर्शन पाएको अर्को कथन पनि रहेको रहेछ। र त्यहीबाट नै यस्तै खालको त्यो जुन दर्शन पाउने बित्तिकै उहाँले अहिले तिमीहरूले जुन रूपमा चाहिँ दर्शन पाएको छ, जुन रूपमा तिमीहरूले देखेको छौ, र त्यही रूपको त्यही स्वरूपको चाहिँ मूर्ति बनाएर यहाँ स्थापना गर्नु भनेर उहाँले आदेश दिनुभएको, वचन दिनुभएको र त्यही कारणले गर्दाखेरि नै त्यही अनुसारको चाहिँ मूर्ति बनाएको छ भन्ने चाहिँ अर्को जनविश्वास एउटा कथन पनि रहेछ। र जे जस्तो भए पनि यी सारा कुराहरू जे जति भए तापनि यसको मुख्य कुरा भनेको चाहिँ वाराही या उहाँ मूर्तिको जुन मुहारको नजिक चाहिँ यहाँहरूले सुँगुरको रूप जस्तो देख्नुहुन्छ हैन, त्यसको प्रतीक चाहिँ के हो भने त्यो चाहिँ अज्ञानताको प्रतीकको रूपमा चाहिँ सुँगुरले प्रतीकात्मक रूपमा त्यो बोकेको छ। र यो वज्र बराहीले विशेष गरेर अज्ञानतालाई इग्नोरेन्स जे छ त्यसलाई चाहिँ वशमा पारेर अर्थात् त्यसलाई चाहिँ निर्मूल पारेर ज्ञानको चरम बिन्दुसम्म पुगिसकेको र अरु सम्पूर्ण प्राणीहरूलाई पनि अज्ञानताबाट पार गराएर ज्ञानमा चाहिँ प्रतिष्ठित गराउनको निम्ति निरन्तर लागिरहनु भएको भनेर चाहिँ त्यो प्रतीकले जनाउँछ। यसकारण यहाँनिर आएर हामीले थोरै मात्रामा आफूमा भएको अज्ञानतालाई चाहिँ हटाउन सकोस्। अज्ञानता भन्दाखेरि कुन काम चाहिँ सम्यक सही हो, कुन गलत हो भनेर चाहिँ छुटाउन नसकिने अवस्थालाई चाहिँ अज्ञान भनिन्छ या अज्ञानता भनिन्छ। ताकि हामीले पनि चाहेको सबैले सुख चाहेको छ, चाहेको सबैले बुद्ध चाहेको छ, बुद्ध हुन खोजेको छ। यो भन्दै गर्दाखेरि बुद्ध किन हुने, बुद्ध त एउटा मनुष्य न हो, एउटा नाम न हो भन्ने रूपले यहाँले सोच्नु भयो भने बिल्कुल त्यो अवधारणाले चाहिँ तपाई हामीलाई नै त्यो सुखबाट या ज्ञानबाट चाहिँ टाढा गराउनतिर लाग्छ हैन। त्यसै बुद्ध भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, ज्ञान हो भनेर बुझ्नु पर्यो। यो विशेषण हो, यो ज्ञान हो। अज्ञानलाई चाहिँ
ज्ञानमा रूपान्तरण गरेर त्यो ज्ञानको पनि चरम बिन्दु पार गरिसक्नु भएको अवस्थालाई चाहिँ बुद्ध भनेर भन्ने हो, जुन चाहिँ महासुख भन्दा पनि एक खालको हामीले त्यसरी लिँदा पनि मिल्छ भने यहाँनिर महासुख नचाहिने कोही छ त? बिल्कुल छैन नि, छ त? छैन नि। सबैजनाले महासुख चाहेको छ भने बुद्ध हुनुपर्छ है। बुद्ध नभएसम्म कसैले परम महासुख चाहिँ यहाँ प्राप्त गर्नेवाला छैन हैन। बुद्ध भनेको कोही भन्दा टाढा, कोही भन्दा परको चिज होइन। तपाईँ जुनसुकै धर्मको हो, जुनसुकै तपाईँ परम्पराले अपनाएर आउनु भए तापनि अन्ततगत सबैजनामा बुद्ध जन्माउन सक्ने जुन तथागत गर्व भनौँ त्यो सबैमा व्यक्त छ है। र त्यसको साक्षात्कार गर्नु नै बुद्ध हुनु हो है। भनेपछि यहाँनिर बुद्ध नभएसम्म जसले जे भने पनि महासुख प्राप्त गर्नेवाला कसैले रहेनछ। यसकारण त्यो भन्दा अर्को विकल्प छँदै छैन। र यसैले हामीले यो स्थानमा रहँदाखेरि विशेष अज्ञानताको कारणले गर्दाखेरि दुष्कर्ममा प्रेरित गराउँछ। दुष्कर्मको कारणले गर्दाखेरि नै हामीले दुःख चाहिँ प्रतिफल पाउने हो। र हामी सुख प्राप्त गर्नु छ भने सुख प्राप्त हुने कुशल कर्म गर्नु पर्यो र अज्ञानतालाई चाहिँ हामीले चिन्नु पर्यो। त्यसको साथ मात्र हामीले सुख प्राप्त गरिन्छ। त्यसको लागि चाहिँ आजैदेखि आफूले प्रण गरेर परिणामना गर्ने, आफूले कामना गर्ने कि आफू मात्र नभएर समस्त प्राणीहरूले जसरी वज्र योगिनीले या वज्र वराहीले अज्ञानतालाई ज्ञानमा रूपान्तरण गरेर महासुखमा प्रतिष्ठित हुनुभयो, त्यसरी नै म पनि र मैले चाहिँ अब सम्पूर्ण प्राणीहरूको निमित्त आफू पनि अज्ञानताबाट मुक्त हुँदै अरूलाई पनि मुक्त गराउँदै परम महासुखमा म पनि प्रतिष्ठित हुन्छु भनेर यहाँहरूले भावना गर्नुभयो भने यसको जुन यस्तो परिणामले र यसको बलले, यो परिणामको बलले गर्दाखेरि कुनै न कुनै जन्ममा यो संस्कार बन्दै गएर चाहिँ यसले यो परिफल चाहिँ बिल्कुल पक्कै पनि प्राप्त हुन्छ। यस कारणले हामीले त्यो खालको चाहिँ आशय राख्नु भने अझ राम्रो। त्यसैले हामीले बुझ्नु पर्यो कि यो वज्र वराही एउटा पहिलोचोटि के भने तिथि है, महान तिथि त्यो जुरेको छ। दोस्रो कुरा हामी कस्तो ठाउँमा रहेछ? सकारात्मक शक्ति, अदृश्य एकदमै ऊर्जा भएको हैन, सबैको मनोकांक्षा पूर्ण गरिदिने, विघ्न बाधा हटाइदिने, अज्ञानतालाई बसमा राखिदिने यी यस्ता खालको चाहिँ जुन सम्पूर्ण लक्षणले युक्त भएको एकदम ऊर्जामय ठाउँमा चाहिँ या तन्त्रको मण्डलमा चाहिँ हामी छौँ। र यही ठाउँमा चाहिँ तपाईको दर्शन गर्न आउनु या पहिला मात्र टेक्नुले पनि ठुलो पुण्य प्राप्त गर्छ। उसमा सकारात्मक खालको चाहिँ ऊर्जाहरू या सकारात्मक खालको मनोबलहरू उसमा पैदा हुन्छ। उसले गरेका पापहरू, क्लेशहरू नष्ट भएर जान्छ, मतिमा सुधार आउँछ, कर्ममा सुधार आउँछ भनेर चाहिँ भनिन्छ। यसकारण यसको महत्त्व चाहिँ एकदमै धेरै छ। यो कुरा हामीले बुझ्नु पर्छ। बुझ्नु भएको हो त? बुझ्दै हुनुहुन्छ? अब मेन कुरामा आउँदैछु म। आजको हिसाबमा, आजको हकमा चाहिँ तिथिको रूपमा पनि सुसम्पन्न भएको तिथि, समयको रूपमा पनि सुसम्पन्न भएको, स्थानको रूपमा पनि सुसम्पन्न भएको र कार्यको रूपमा पनि सम्यक सुसम्पन्न भएको चाहिँ अवसर, यो सबै मिलेको संयोग, सबै मिलेको भनौँ, यस्तो अवसर चाहिँ पाउन प्राप्त गर्न चाहिँ अति दुर्लभ छ। र दुर्लभको बावजुद पनि यो सारा चिजहरू यसरी तपाईँ हामी सबैको कुनै न कुनै जन्मको कर्म संस्कारले यही जन्ममा गरेको कुशल परिणामको प्रतिफलको स्वरूप चाहिँ आज प्राप्त गरेका छौँ। र यसैले यसलाई हामीले सही सदुपयोग गर्न चाहिँ प्रयत्न गर्नुपर्छ। र अबको हाम्रो कार्य भनेको चाहिँ क्षेत्र। अब क्षेत्र भन्ने बित्तिकै बारम्बार भन्दै आइरहेको छे, अब प्राण भनौँ या जीवन भनौँ, खर्च गर्ने, त्यसलाई उद्धार गर्ने, दान गर्ने, अर्थात् कुनै पनि पशु पक्षीलाई बन्धकबाट मुक्त गराउनु या काटिन लागेका, मारिन लागेका प्राणीहरूलाई त्यो ठाउँबाट चाहिँ बचाउनु
या त्यो ठाउँबाट पार गराएर भयमुक्त बनाउनु, त्यसलाई नै हामीले छेथार भनेर बुझ्नुपर्छ। र आज हामीले यहाँ छेथार गर्नको निमित्त 370 वटा चाहिँ चराहरूलाई ल्याएका छौँ। जम्मा गरेर खोज्दै गरेर त्यो बन्धक बनाएर राखेको चराहरूलाई स्वतन्त्र रूपमा चाहिँ उसको जीवन दान गरिदिउँ या उसलाई स्वतन्त्र बनाइदिउँ भन्ने हेतुले पनि हामीले ल्याएका छौँ। र अब छेथार यो किन गर्ने र यो गरेर के हुन्छ? कुनै पनि चिजको प्रतिफल नभएसम्म त्यो कर्म गर्नको निम्ति उत्साहित हामी हुँदैनौँ हैन। र पहिला हामीले प्रतिफल बुझ्नुपर्छ। छेथार गर्दाखेरि चाहिँ के कस्ता चाहिँ प्रतिफल हामीले प्राप्त गर्छन् भन्ने सन्दर्भमा यो केरा पासङ छिसिङ भन्ने जातक कथामा चाहिँ के उल्लेख गरिएको छ भने भारतवर्षमा एकजना छिचिन नामक राजा थिए। राजाले जीवनकालभरि जहिले पनि तातो मासु तातो रगत पिउनमा नै के भन्छ रमाउने र त्यसैमा रमाएर बस्ने खालको थियो। र यसरी जीवनभरि शिकार गर्दै प्राणीहरू खोज्दै आफ्नो यो जिब्रोको जुन रसप्रतिको आसक्तिपनलाई चाहिँ उसले त्यसलाई अझ परिपूर्ति गराउँछु गर्छु भनेर त्यसैमा लिप्त भएर चाहिँ बस्नुभयो राजा। र उहाँ एक दिन हामी सबैजनाले बुझ्नुपर्ने कुरा भनेको अनित्य संसारमा कुनै पनि चिजहरू नित्य गिर छैन। हामी अघि भेट्यौँ, अघि आयौँ, अहिलेमा पनि हामी परिवर्तन भइसक्यौँ। सेकेन्डमा पनि हामी मृत्युको नजिकमा हामी गइरहेको अवस्था छ। र यसरी नै राजा पनि मृत्युबाट छेल्ने कुरा त हुँदै भएन। राजा पनि मृत्युवरण गर्नुपर्ने अवस्थामा पुग्यो र राजाको मृत्यु भयो। र मृत्यु भएको साथ राजा 18 वटा चाहिँ नरकहरू छन्, जसमा अब 8 वटा चाहिँ 8 वटा एकदमै चिसो, 8 वटा एकदमै तातो र 2 वटा चाहिँ प्रत्यान्तिक र प्रादेशिक भन्ने नरकहरू छन्। र त्यो नरकमा चाहिँ पतन भयो, त्यहाँनिर उसको जन्म भयो। र त्यहाँ जन्मेपछि त्यहाँ यति धेरै असीम दुःख थियो, असहनीय। 100 पटक दिनमै 100 पटक मर्नु पर्ने, 100 पटक जीवित गौरिनु पर्ने र एकदमै अकल्पनीय अति असीम दुःख चाहिँ भोग्दै बस्नु पर्यो। मृत्यु कुरा भिक्षु आनन्दले गर्नुभयो। यसरी भिक्षु आनन्दले त्यस्तो खालको दयनीय दर्दनाक दृश्य आफूले देखिसकेपछि भगवान बुद्धको सामुमा उहाँ पुग्नुभयो र भगवान बुद्धलाई अनुरोध गर्नुहुन्छ, भगवान एउटा प्राणी अति हाम्रो अति धेरै यो अहिलेको हाम्रो जीवनमा आइलागेको कष्ट दुःखहरू केही पनि होइन। चिसोको कुरा गर्ने हो भने त्यहाँनिर यो के भन्छ जिउको छालाहरू सबै फोका भएर फुलेर त्यहाँबाट फुटेर जाने, सबै यो पद्मकमलको फुल जस्तो गरेर सबै जिउहरू चिरा भएर जाने र त्यहाँनिर चाहिँ अहिले एकदमै चिसो, अति नै चिसो, कठङ्ग्रिने, दाँतहरू कटकट गरेर बस्नुपर्ने, आहा फुफु गर्दा आवाजहरू जस्तो आउने, फेरि पटक त्यस्तो खालको दुःख। र त्यति मात्र नभइकन पटक फेरि एकदमै यो फलाम या तामा पगालेर राखेको घोलहरूमा डुबाउने, त्यो घोल जिब्रोमा हालिदिने, मुखभित्रमा पसाइदिने, पोल्ने। अहिले यहाँ देख्नुभयो भने सेकुवा पोल्छ कि के भन्दो रहेछ नि, त्यसरी नै पोल्ने। अझ त्यो पोलाइ त केही पनि होइन, त्यस्तो खालको दर्दनाक खालको चाहिँ पुरा त्यहाँ भोगिरहेको रहेछ। अहो भगवान यो के कारणले होला, किन यस्तो भयो भनेर चाहिँ भिक्षु आनन्दले सोच्नुहुन्छ। र यसरी सोच्ने क्रममा भगवान बुद्धले के गर्नु भएको छ भने जीवित अवस्थामा या पहिलो जन्ममा ऊ राजा हुँदाखेरि जीवनभरि प्राणीको तातो मासु या तातो रगत खाना र पिउनमा मात्र चाहिँ ऊ बढी आसक्त भएको कारण, लालगिर भएको कारण
उसको जिब्रोको स्वादलाई त्याग्न नसक्दाखेरि धेरै प्राणीहरू ज्यान गुमाउनु परेको थियो। यस्तै खालको दर्दनाक दुःख पीडा सहनु परेको थियो। हो त्यसैको विपाक फलको स्वरूपमा चाहिँ यो परिपाक भएको हो भनेर चाहिँ भगवानले भन्नुहुन्छ। र त्यसपछि भिक्षु आनन्द त्यहाँबाट फर्केर आउनु भएर धर्मराजलाई सोध्नुहुन्छ। धर्मराज भनेको चाहिँ कुशल अकुशल के छ भन्ने कुरा चाहिँ त्यो निर्धारण गर्ने खालको भनौँ न जिम्मेवारी निभाउने उहाँले भन्नुहुन्छ कि अब यो प्राणीलाई यो यस्तो दुःख भोगिरहेको यो प्राणीलाई कसरी उद्धार गर्न सकिएला त भनेर सोध्नुहुन्छ। त्यसरी सोध्ने क्रममा धर्मराजले के भन्नुभएको छ भने मनुष्य लोकमा पुगेर यसको नाममा यो प्राणीको यो जसले दुःख भोगिरहेको छ उसको नाममा क्षेत्र अर्थात् जीवनदान गरियो भने चाहिँ यो त्यसको पुण्यको प्रतिफलले गर्दाखेरि यो दर्दनाक नरकको दुःखबाट पनि पार भएर यो मुक्त भएर जान सक्छ भनेर चाहिँ यसरी जवाब दिनुहुन्छ। र सोही अनुरूप भिक्षु आनन्दले यो मनुष्य लोकमा रहेर प्राणीहरूको दान गरेको साथ या प्राणदान या बन्धनमा परेका प्राणीहरूलाई त्यहाँबाट स्वतन्त्र छोडिदिएको या मारिन काटिन लागेका प्राणीलाई बचाएर उसको नाममा चाहिँ परिणामना गरिदिएको पुण्य फलले गर्दाखेरि त्यो नरकबाट राजा खिचेन पनि मुक्त भएर राम्रो सुगतिमा चाहिँ जीवन भनौँ देह प्राप्त गरेको सुगतिमा जन्मिएको भन्ने चाहिँ जातक भित्र लेखिएको पाइन्छ। र यसले हामीले के बुझ्नु पर्छ भन्दाखेरि क्षेत्र गर्यो भने यति धेरै यो भन्दाखेरि अर्को कुरा फेरि यहाँनिर संवेदनशील कुरा के छ भने यो जीवनमा खाऊ काटा मारा पुग्ने गरेर खाऊ खानुस् तपाईहरुको नाममा तपाईहरु मर्नु भन्दा अगाडि मेरो नाममा क्षेत्र गर्दै भनेको जानुस् भने यो अर्थमा चाहिँ होइन है फेरि यो अर्थमा पनि जान सक्छ। त्यो भन्न खोजेको होइन। उल्लेख गरेको कर्मको प्रतिफल स्वरूपले दुःख पनि भोग्यो साथमा अरूले उसलाई सहयोग नगरेको भए त्यहाँबाट मुक्त पनि त हुने थिएन नि। यसकारण यहाँनिर विशेष के हो भने कर्म प्रधान भएको कारणले गर्दाखेरि स्वयंको कर्मको कारणले गर्दाखेरि त्यहाँनिर पतन भएको हो नि त। यसकारण हामीले पनि आफूले आफ्नो कर्मलाई सुधारेर सकेसम्म अरूलाई हानि पुर्याउने दुःख दिने भन्दा पनि अरूलाई बचाउने अरूलाई आफ्नो तर्फबाट सकिने सहयोग गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ साँच्चै नै यो मनुष्य जीवन लिएको चाहिँ सही सदुपयोग या यो जीवन चाहिँ सार्थक हुन्छ। र यो कुरामा हामीले जोड दिनुपर्छ। र अर्को कुरा क्षेत्र गरियो भने हामीले एउटा मात्र प्राणीले बचाइयो या भयमुक्त गराइयो अर्थात् त्यसलाई स्वतन्त्र बन्धनबाट मुक्त गराइयो भने एउटा भिक्षुले भिक्षुको शिर 253 वटा शिरहरू हुन्छन्। त्यो 53 वटा 253 वटा शिरहरू जीवनभर पालना गर्दाखेरि जे जति पुण्य चाहिँ उसले सञ्चित गर्छ नि हो त्यति नै पुण्य चाहिँ एउटा मात्र प्राणीलाई जीवन दान दियो भने त्यति नै पुण्य चाहिँ हामीले सञ्चित हुन्छ या त्यति नै पुण्य प्राप्त गर्छ। र अर्को हाम्रो विभिन्न खालको विघ्न बाधाहरू छ या विभिन्न खालको चाहिँ अवरोधहरू छ या कामहरू नबनिरहेको अवस्था छ भने त्यसलाई पनि त्यो समयको लागि त्यो निवारणको लागि पनि उपायको रूपमा हामीले यो क्षेत्र पूजालाई पनि गर्न सकिन्छ। र यसै गरी जीवनमा 13 वटा चाहिँ या 13 पटक हामी 6 पटक भयो 13 पटक या 13 वटा प्राणीहरूलाई चाहिँ दान गरियो भने यो अनगिनती कल्पहरूमा या यो कयौं जुन पहिलेको जन्मदेखि चाहिँ हामीले गर्दै आएका अकुशल कर्मद्वारा सञ्चित भएर बसेका सम्पूर्ण पापहरू चाहिँ शोधन भएर जान्छ भनेको छ। र यति मात्र होइन आयु कसैको आयुमा बाधा छ या यो के भन्छ आयुको सकिन लागेको जस्तो त्यो अवस्था छ भने पनि क्षेत्र गरियो भने 3 वर्षसम्म लम्बिन्छ भनेर सूत्र शास्त्रहरूमा यसरी उल्लेख गरेको पाइन्छ। यी यस्ता खालका धेरै लाभहरू चाहिँ हामीले क्षेत्र गर्दाखेरि प्राप्त गर्न सकिन्छ। अर्को यो धार्मिक दृष्टिकोणबाट पनि कुनै पनि धर्मले प्राणी हत्या या हिंसाको निमित्त प्रोत्साहित गर्दैन
र गर्दैन पनि। सबैले प्राणी बचाउन र प्राणीको हक हितका निम्ति नै लागिएको हुन्छ र धार्मिक रूपले पनि प्राणीले भन्छ क्षेत्र गर्नु, प्राणदान गर्नु चाहिँ अति उत्तम कार्य हो। यसैले हामीले के हो क्षेत्र कार्यलाई चाहिँ र सबैभन्दा छुटाउनै नहुने कुरा भन्दै आइरहेको कुरा चाहिँ क्षेत्र गर्नुको तात्पर्य चाहिँ अझ सक्यो भने यो वर्षमा एकचोटि किनेर मात्र होइन, आफूले दैनिक चाहिँ मासु सेवन गर्न त्याग्ने भयो भने त्यो चाहिँ जहिले क्षेत्र भयो, जहिले क्षेत्र। किनभने तपाईँको लागि चाहिँ उसको प्राण हरण गर्नु परेन र उसको जीवन चाहिँ त्याग्नु परेन र उसको ऊ जति जेल रहनु पर्ने थियो त्यो रहन पाइयो है। त्यसैले सबैभन्दा राम्रो उपाय भनेको चाहिँ मंस या यो त्याग नै सबैभन्दा ठुलो कुरा हो। र मंसको कुरा गर्ने क्रममा हामीले अब कसरी त्याग्नको लागि एउटा उपाय त चाहियो। बानी त हामीलाई लागिसकेको छ, हामीले जे चिजमा बानी गरेको छ त्यो चिजलाई त्याग्नमा निम्ति कठिन हुन्छ र यसमा हामीले सबैभन्दा राम्रो उपाय भनेको चाहिँ धेरै तपाईहरुले आफैले पनि सोच्न सक्नुहुन्छ र सबैले भन्दा ठुलो कुरा त्यो प्राणीले आफ्नो आमाको दर्जामा राख्नुहोस्। अब जसरी अहिलेको आमालाई सानो चोट लागेको पनि र बिरामी भएको पनि हामी सहन सक्दैनौं र त्यो बिमारबाट मुक्त गराउन या त्यो चोटलाई चाहिँ मलम लगाउन हामी जति चाहिँ प्रयत्न गर्छौं र त्यति नै हामीले आमाको रूपमा प्राणीलाई राखेर गर्न सकियो भने हामीमा के हुन्छ एउटा करुणाको उत्पत्ति हुनको निम्ति करुणाको उत्पाद गराउनको लागि कठिन हुँदैन र मैत्री दया यी चीजहरुको बढावा भएर जान्छ। अब आमाको गुणलाई थोरै सम्झियो, जहिले आमा आमा भन्छ यो मान्छे भन्नुहुन्छ, तर जसले आमाको गुणलाई स्मरण गर्न सक्नुहुन्न, आमाको कृपाले जसले बुझ्न सक्नुहुन्न, त्यो मान्छेले दया करुणा मैत्री या बोधिचित्तको कुरा कदापि बुझ्न सक्नुहुन्न। र जहाँ दया करुणा मैत्री हुँदैन त्यहाँनिर क्रूरता भेदभाव झै झगडा बेमेल या विभिन्न खालको चाहिँ त्यहाँनिर दुष्कर्महरू चाहिँ हुने गर्दछ र त्यही दुष्कर्मको प्रतिफल स्वरूप सबैले पाउने केवल दुःख मात्र हो। यसकारण हामीले सुख प्राप्त गर्नु छ भने बोधिचित्त उत्पन्न गराउनु पर्छ, बुद्धको जस्तो चित्त बनाउनु पर्छ र त्यसको लागि सर्वप्रथम त हामीले सम्पूर्ण प्राणीहरूलाई आफ्नो आमाको दर्जामा राखेर त्यो रूपले हामीले हेर्न सक्नुपर्छ। अब आमाको कुरा गरौँ यस संसारमा यहाँहरु सबैजनाको सबैभन्दा प्यारो को हुनुहुन्छ? को होला जस्तो लाग्छ? सबैभन्दा प्यारो एउटा त सबभन्दा त्यो भन्दै गर्दै सबभन्दा प्यारो त आफ्नो जीवै भइहाल्यो। आफू छैन भने अरूको के हुन्छ हैन? त्यही लाग्छ। र दोस्रो कुरा सबैभन्दा प्यारो नजिकको तपाईहरुलाई सबभन्दा प्यारो को होला भनेर सोध्यो भने तपाईहरुले जवाफ के दिनुहुन्छ? त्यही आमा हो नि। र आमा यो दुई शब्द दुई अक्षर दुई शब्द हुँदैन अक्षर, तर यो भित्र सारा ब्रह्माण्ड लुकेको छ। आमा अब हामीलाई लाग्छ यो देवी देवता भगवानहरु कति ठुला ठुलाहरु छन्, आमाहरु त जाब मान्छे हो त्यो नै हो जस्तो लाग्छ। तर यो हामीले देखिरहेको देवी देवता जो हामीले भनिरहेको छ, उच्चारण गरिरहेको हुन्छ, हामीले मानिरहेको हुन्छ, उहाँहरु अप्रत्यक्ष रूपमा अब हामीसँग क्लेश रहन्छ त अप्रत्यक्ष रूपमा रहने भयो हैन? तर साच्चै भन्यो भने यी साराहरुमा चाहिँ यो संसारमा प्रत्यक्ष रूपमा देखिने देवताको रूपमा चाहिँ हामीले आमालाई लिन सक्छौं। सानै बच्चा अब पेट राखीदेखि लिएर जीवनमा आफ्नो इच्छा आकांक्षा हरेक कुराहरुलाई पनि त्यागेर आफूले खान नसक्ने लाउन नसक्ने दिन नसक्ने सारा चीजहरु समर्पित गरेर आफ्नो जीवनलाई पनि मृत्युको दाउ या त्यसमा राखेर बचाउन लागि पर्ने तपाईको लागि केवल आमा नै हो।
भने यी सारा प्राणीहरूले पनि कुनै न कुनै जन्म तपाईहरु सबै हामी सबैको आमा बुवा जसरी अहिलेको आमा बुवाले हामीले जसरी कृपा गर्नु भएको छ त्यसरी नै यिनीहरूले पनि कुनै न कुनै जन्ममा कृपा गरेको छ भने ती आमाहरूको मासु मांस हामीले कसरी हरण गरेर खान सक्छौं यो सोच्नु पर्ने कुरा हो। र अर्को कुरा एउटा मगध भनौं या मगधको राजा भनौं त्यहाँनिर बिम्बिसारले एक समय भारतवर्षको कुरा हो त्यहाँनिर राज्यमा चाहिँ खाद्यान्न पदार्थको चाहिँ एउटा समस्या निम्त्यो। समस्या निम्तिएपछि राजसभा ठुलो राखिएपछि त्यहाँ सबैजना भेला गराएर चाहिँ यसको निर्मूलको लागि उपाय के हुन सक्ला भनेर राजाले कुरा राख्नुहुन्छ। अनि त्यतिखेर एकजना सामन्त एकजना व्यक्ति आउनुहुन्छ र उहाँले उठेर के भन्नुहुन्छ भने चामल धान गहुँ यिनीहरू भनेको धेरै दुःख गरेपछि मात्र प्राप्त हुँदो रहेछ। सबैभन्दा सजिलो र सबैभन्दा चाहिँ यो खाद्यान्नको जुन समस्या समाधान गर्ने उपाय भनेको चाहिँ यो मंसा चाहिँ उत्पाद गराउनु हो भनेर चाहिँ त्यहाँनिर भनेको हुन्छ। र त्यसपछि त्यो बेलाको अरूले केही बोलेन। त्यसपश्चात चाहिँ राजाले त्यो कुरालाई जनता माझमा राखिएर अनि त्यसको जवाब चाहिँ निचोड दिनुपर्छ भनेर उहाँले त्यो सभालाई चाहिँ समाप्त गर्नुहुन्छ। र त्यो बेलामा एकजना चाणक्य भन्ने चाहिँ प्रधानमन्त्री जस्तो हुन अहिले हुन्छ। अनि त्यसपछि उहाँले बेलुकाको समय जुन कार्यक्रम सकिएर गइसक्नु भएको छ उहाँले बेलुकाको समयमा अब त्यो जसले प्राणीहरूको उत्पाद गरेर मांस सेवन गरे भने खाद्यान्न पदार्थको चाहिँ त्यो समस्या समाधान हुन्छ भनेर भनेको चाहिँ त्यो व्यक्तिको घरमा बेलुका जाने उहाँको मनमा चाहिँ त्यो सोच आउँछ। त्यसपछि उहाँ जानुहुन्छ। उहाँले पुगेर जसको नाम चाणक्य है उहाँ पुगेर के भन्नुहुन्छ भने त्यो व्यक्तिलाई तपाईको मुटु कलेजो नेरको चाहिँ 2 तोला चाहिँ मलाई मासु चाहियो। तपाईलाई जुन 1 लाख चाहिँ सुनको मुद्रा जुन दिन्छु तपाईले त्यो दिनु पर्यो। किन भन्दाखेरि हाम्रो राजालाई एकदमै ठुलो रोग लागेको छ र त्यो मासु दिएपछि मात्र त्यो राजाको रोग निवारण हुन्छ। यसैले तपाईले यो दिनु पर्यो भनेर भन्दाखेरि त्यो मान्छे हत्तनपत्त डर त्रासमा त्रसित हुँदै पसिना काट्दै भनौं न म सक्दिन हजुरले बरु म हजुरलाई 1 लाख सुनको मुद्रा थियो पैसा भनौं र त्यो चाहिँ बरु तपाईलाई प्रदान गर्छु म दिन्छु र तपाई अरु ठाउँमा जानु भएर किनेर लगिदिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। त्यसपछि उहाँ फेरि अर्को ठाउँमा जानुहुन्छ। अर्को ठाउँमा जानु भए पश्चात पनि उहाँले तपाईलाई 2 लाख सुनको मुद्रा दिन्छु तपाईको चाहिँ मुटुनेर 2 किलो मासु चाहिँ दिनुहोस् भनेर फेरि अनुरोध गर्नुहुन्छ। र त्यसरी जाँदैन उहाँले पनि दिदैन उल्टो 2 लाख मुद्रा एकै राजालाई दिनुहुन्छ। र यसरी गर्दा धेरै ठाउँमा जानु हुँदाखेरि 1 करोड जस्तो चाहिँ सुनको मुद्रा भनौं त्यो बेलाको अहिलेको समयले भन्यो भने त्यो खालको चाहिँ अब मुद्रा जम्मा हुन्छ। र अब भोलिपल्ट फेरि सभा छ किनकि त्यो निचोटमा लानु पर्ने हुन्छ र निचोटमा लानुको लागि फेरि सभाको आयोजना गरेको हुन्छ। र त्यहाँ पुगेर राजा बिम्बिसारले फेरि भन्नुहुन्छ कि खाद्यान्नको समस्या कसरी निराकरण गर्ने भनेर सोच्नु हुँदाखेरि हिजोको जो आज जस्तो जसले जवाब दिएको थियो प्राणीहरूको उत्पाद बढी गर्ने सजिलो र त्यो मासु सेवन गरिसके पश्चात चाहिँ त्यसले चाहिँ खाद्यान्नको समस्या निवारण हुन्छ भनेर भनिन्छ। र त्यसपछि त्यहाँनिर चाहिँ अनि पालो आउँछ जसले परीक्षण गर्न घुमिरहनु भएको उहाँको चाणक्यको पालो आउँछ प्रधानमन्त्री जस्तो उहाँले भन्नुहुन्छ हिजो जसले त्यो कुरा गर्नु भएको थियो उहाँकै घरमा म बेलुका गएर 1 लाख सुनको मुद्रा लगेर चाहिँ 2 तोला मासु दिनुहोस् भनेर मैले अनुरोध गरे र अरु ठाउँमा पनि गएर अनुरोध गरे र सबै ठाउँमा गएर अनुरोध गर्दाखेरि उल्टो मैले 1 करोड चाहिँ सुनको मुद्रा पाएँ। अब मासु कति महँगो रहेछ
के खाद्यान्नको समस्याको समाधान चाहिँ प्राणीहरूको उत्पाद गराएर र त्यसको चाहिँ भक्षण भनौँ, त्यसको हत्या गरेर चाहिँ खाद्यान्नको समस्याको समाधान हुने रहेछ त भनेर चाहिँ उहाँले भन्नु हुँदाखेरि यो नहुने रहेछ भन्ने कुरा चाहिँ 2 किलो मासु कति महँगो, 1 करोड सुनको मुद्रा जो हुँदा दिना पनि के रे 2 तोला त्यो मासु चाहिँ कसैले दिएनन् भने के यहाँ प्राणीहरूले यी सारा प्राणीहरूले तपाईलाई चाहिँ मलाई मार्नुस्, तपाईहरुलाई पुण्य हुन्छ भनेर चाहिँ कसैले जीवन तपाईहरुलाई दिन आएको कुनै घटना छ आजसम्म सुन्नु भएको छ? बिल्कुल छैन। यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि सबैभन्दा ठुलो सबैभन्दा पहिलो प्राथमिकता आफ्नो प्राणको हुँदो रहेछ, आफ्नो जीवनको हुँदो रहेछ। प्रधान त जीवनको राख्दो रहेछ भने ती प्राणीको पनि जीवन हो। उसले पनि खाऊ काटा मार जे गर्छ गर भनेर तपाईहरुले दान दिन आएको छैन। त्यो खालको चाहिँ तपाईहरुलाई स्वीकृति दिन पनि आउनु भएको छ भने उसको जीवनलाई विभिन्न नाममा हामीले हरण गर्ने या त्यो हत्या गर्ने, हिंसा गर्ने अधिकार हाम्रो पनि छैन। यो कुरा पनि हामीले बुझ्नु पर्छ। र यो भन्दै गर्दाखेरि विभिन्न कारणवश यो मन्दिरहरुमा पनि बलि प्रथाको चाहिँ प्रचलनहरु रहेको रहेछ। यो साच्चै भन्नु पर्दाखेरि अब भगवान तपाईले आमाको रूपमा मान्नुहुन्छ भने त्यो भगवान तपाईले फेरि सृष्टिकर्ताको रूपमा मानेर यो सबै प्राणीहरु भगवानको सृष्टि हो भन्ने तपाईले त्यो मान्यतालाई तपाईले स्वीकार गर्नुहुन्छ भने जसले सृष्टि गरेको छ उसैले उसको बच्चाहरु मारेर चाहिँ खुवाउँदाखेरि दिँदाखेरि के उनी खुसी हुन सक्ला? बिल्कुल यो हुँदैन। जसरी हाम्रो आमालाई तपाईको बच्चालाई काटीकुटी गरेर मिठो बनाएर लगेर दिनुभयो भने के आमा खुसी भएर खानुहुन्छ होला? बिल्कुल यो नहुने कुरा हो हैन, खुसी नहुने कुरा हो। यसरी नै भगवानहरु भनेको आमाको रूपमा बुवाको रूपमा तपाईहरुले पुजिन्छ भने त्यो भगवानले चाहिँ अब बच्चाको रूपमा रहेको प्राणीहरुलाई त्यो हत्या गरेर बलि दिनु भनेको यो साच्चै नै यो पूजा भन्दा पनि त्यसलाई चाहिँ के भन्छ यो पापको चाहिँ साधना गरिरहेको हो भनेर हामीले सम्झिनु पर्छ। किनकि कुनै पनि प्राणीले तपाईलाई स्वीकृति दिन आएको छैन आजसम्म र कुनै पनि भगवानले आएर पनि सेवन गरेको या त्यो खाएको छैन, खाएको कहीँ पनि देखेको छैन। यो केवल हाम्रो मनोकल्पना या भ्रमको कारणले गर्दाखेरि हामी आफ्नो मनोकांक्षा पूरा गर्ने नाममा अरूलाई दुःख दिइरहेका छौं र यसैको प्रतिफल स्वरूप हामी यो भवसागरमा घुमिफिरी चाहिँ बसिरहनु परेको यो चक्रमा नै हामी रहिरहनु परेको कारणले यो हो। यसैले हामीले यो चक्र या यो संसारिक बन्धनबाट मुक्त हुनु छ भने प्राणीको हत्या होइन, हिंसा होइन, प्राणीलाई बचाउने प्रयास गर्नुपर्ने हुन्छ। त्यसको साथ मात्र आफू र अरू दुवै सुखी हुन सक्छ। त्यसैले हामीले बलिको नाममा यो विभिन्न नाममा चाहिँ हामीले हत्या गर्नु चाहिँ साँच्चै महाअपराध हो। खासमा बलिको अर्थ यो हत्या हिंसा गरेर प्राणीको रगत चढाउ भनेको होइन। सायद कसैले वेद पढेको होला, कसैले विभिन्न शास्त्रहरू पढेर आउनु भएको छ भने यहाँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। बलिको अर्थ त्याग, नैवेद्य हैन, त्यसको रूपमा चाहिँ लिन्छ। त्याग के त्याग्ने, के को बलि दिने भन्दाखेरि हामी मन्दिरमा गएर आफूमा भएको रिस, लोभ, ईर्ष्या, घमण्ड, अभिमान जस्ता अज्ञानताको चाहिँ बलि दिने हो। त्यहाँ गएर चाहिँ हामीले उहाँहरूलाई प्रार्थना गरेर हामीमा भएका यी नकारात्मक चिजहरूलाई त्याग्न सक्नुभयो भने त्यो चाहिँ सच्चा बलिको अभ्यास त्यो हो। त्यसैले हामीले आजैदेखि प्राणीको बलि दिनुको सट्टा हामीले त्यो आफूमा भएको रिस, लोभ, ईर्ष्या, घमण्ड, अभिमानलाई चाहिँ त्यागले अर्थात् बलि दिने यो प्रयास गर्नुभयो भने तपाई आफू पनि सुखी हुनुहुन्छ र तपाईसँग जो नजिकिएर चाहिँ सम्बन्ध राख्नुहुन्छ उहाँहरू पनि सुखी नै हुनुहुन्छ। यसैले हामीले हिंसाको अभ्यासलाई हामीले त्याग्ने प्रयास गर्नुपर्छ।
र अर्को कुरा अहिले भने धार्मिक रूपमा पनि यो महाअपराधको रूपमा कहलिन्छ। जसले हत्या हिंसा गर्छ उसमा करुणा हुँदैन, जसमा करुणा हुँदैन उसमा बुद्धत्वको कुरै नगरौँ, बुद्धत्व धेरै टाढा रहन्छ। करुणा नभएको व्यक्ति जङ्गली हिंसक जन्तु भन्दा पनि खतरनाक हुन्छ। त्यसैले धार्मिक रूपले हेर्ने हो भने पनि सम्पूर्ण प्राणीहरूमा बुद्ध जन्माउन सक्ने, बुद्ध हुन सक्ने तथागत गर्भ बुद्ध बीज छ। एउटा प्राणीको हत्या गर्नु भनेको एउटा बुद्धको हत्या गर्नु जस्तो हो, एउटा बुद्धको अपमान गर्नु जस्तो हो। बुद्ध भनेको मनुष्यको अपमान, मनुष्यको रूपले भनेको होइन, ज्ञानको भनेको हैन, या सुखको। तपाईले एउटा प्राणीको हत्या गर्नु भनेको सुखबाट टाढा रहेर दुःखको नजिक हुनु पर्यो, यो अर्थमा बुझ्न मन सकिन्छ। त्यसैले हामीले हत्या हिंसा गर्नु हुँदैन। अर्को कुरा, जसरी हामीलाई चाहिँ वेदना दुःख छ, हामीलाई जुन खालको चाहिँ महसुस हुन्छ संकटमा पर्दाखेरि जस्तो खालको डर त्रास हुन्छ, ती सारा कुरा चाहिँ प्राणीहरूले पनि अनुभूत गर्छन्। यस कारणले पनि उनीहरूलाई के हो, उनीहरू र हामीमा कुनै फरक छैन। किन यिनीहरू सम्पूर्ण प्राणीहरू पनि सुख खोज्छन्। तपाईले माया गर्नुहुन्छ, तपाईको नजिक आउँछन्। तपाईले जब उसलाई पिट्छ, फुट्छ, डर त्रास र विभिन्न खालको दुर्व्यवहार गर्नुहुन्छ, त्यति नै तपाईबाट त्यो प्राणीहरू पनि टाढा रहन्छ। यसले बुझ्नुपर्छ कि प्राणीहरू सबैले के हो, दुःख चाहेको छैन, सुख चाहेका छन्, जसरी आफूले चाहेको हुन्छ हो। त्यसैले हामी दुःख चाहेको छ भने दुःखकै बीज गर्ने भयो, त्यो भनेको हिंसा भयो। सुख चाहेको छ भने सुखकै बीज भनेको त्यो हिंसाको विपरीत अहिंसाको चर्या चाहिँ आफूले अवलम्बन गर्नु या त्यो आचरण गर्नु, अभ्यास गर्नु हो। र सुख चाहन्छ भने हामीले कसैले पनि दुःख दिने प्रयत्न पनि गर्नु हुँदैन र दुष्कर्म पनि हामीले गर्नु हुँदैन। जबसम्म दुष्कर्मलाई हामीले निकालेर या आफूबाट सुधार्ने प्रयास गर्दैन, तबसम्म यो सुख केवल कल्पनामा, केवल यो सोचमा मात्र सीमित हुन्छ। त्यो वास्तविकता चाहिँ हामीले अनुभूति गर्न पनि पाउँदैन। त्यसैले हामीले प्राणी हत्या रोक्ने यो धार्मिक रूपले पनि यो गलत छ। र दोस्रो कुरा भनेको सामाजिक रूपले, सामाजिक दृष्टिकोणले पनि हत्या हिंसा चाहिँ यो उपयुक्त होइन। किनकि समाज सुन्दर हुनको लागि, समाज सभ्य हुनको लागि र समाज चाहिँ साच्चैको मैत्रीमय समाज हुनको लागि त्यहाँनिर करुणा, सद्भाव या भाइचाराको सम्बन्ध, यी सारा कुराहरू आवश्यक पर्छ। र जसले गर्दाखेरि समाजमा सुख, शान्ति, आनन्दको अनुभूति गर्न सकिन्छ। र जहाँनिर हत्या हिंसा बढी हुन्छ त्यहीबाट चाहिँ के हुन्छ भन्दाखेरि क्रूरतापन या त्यहीबाट झै झगडा, कलह र यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रोत्साहित गरेको हुन्छ। जसले गर्दाखेरि समाजमा हुनुपर्ने सुख, शान्ति, आनन्द सबै गुमाउँछ। यसैले सामाजिक रूपमा पनि हामीले समाजलाई सभ्य बनाउन जसरी हामीले सद्भाव, करुणाको आवश्यक पर्छ, त्यो केवल के हो, हामीले दुष्कर्मलाई रोक्न सक्यौं भने मात्र हामीले त्यो चीज प्राप्त गर्ने, जसको फलस्वरूप हामी सुख प्राप्त गर्ने। यसैले सामाजिक दृष्टिकोणले हेर्ने हो भने पनि प्राणी हत्या चाहिँ यो उपयुक्त होइन यो है। र अब हामीले वातावरणीय दृष्टिकोणले हेर्ने हो भने यो पारिस्थितिक प्रणालीलाई को एउटा हिस्साको रूपमा हामीले प्राणीले लिन सकिन्छ। र जब प्राणीहरूको बढी वध गर्न थाल्छ र बढी हिंसा हुन्छ, चिचाड हुन्छ, क्रूरतापन हुन्छ, त्यसले गर्दाखेरि हाम्रो यो प्राकृतिक रूपमा पनि प्रकृतिलाई विचलित गराइरहेको, असन्तुलित बनाइरहेको हुन्छ। र जसको फलस्वरूप अहिले मेन यो विश्वमै सबैभन्दा ठुलो मुख्य समस्या भनेको ग्लोबल वार्मिङ है, जलवायु परिवर्तनको, यसको एउटा प्रमुख भूमिकाको रूपमा पनि यो प्राणी हत्या, यो के भन्छ अस्वाभाविक रूपमा चाहिँ विभिन्न खालको यो हत्या हिंसाहरू गरेको कारणले गर्दाखेरि यो परिणामहरू चाहिँ भोग्नु परिरहेको अवस्था छ। त्यसैले वातावरणीय रूपमा सन्तुलन बनाउनको लागि पनि हामीले हत्या हिंसा चाहिँ त्याग्नु जरुरत छ। र जब वातावरणमा यो हत्या हिंसा गर्दाखेरि प्राणीहरूको चितावट र विभिन्न खालको नकारात्मक ऊर्जाहरू, डर त्रास भए चाहिँ यो चाहिँ के भन्छ, यो सूक्ष्म वायुको रूपमा सबैतिर व्याप्त गइसकेको साथ मान्छेहरूमा पनि यसको हामी यो बाहिर प्रकृति र भित्र हाम्रो यो पञ्चतत्वसँग चाहिँ एकदमै
निकटको सम्बन्ध रहेको कारणले जब जब वातावरणमा असन्तुलन हुन्छ तब तब हाम्रो शरीरमा पनि असन्तुलन भएर जान्छ र शरीर स्वस्थ हुनु छ मनस्थिति स्वस्थ हुनु छ र आफूलाई राम्रो हुनु छ अरूलाई राम्रो गराउनु छ भने हामीले वातावरणीय रूपमा पनि प्राणी हत्या गर्नु या हिंसा गर्नु वध गर्नु चाहिँ यो उपयोगी होइन यो कुरालाई पनि बुझ्नु पर्ने हुन्छ राजनैतिक दृष्टिकोणले हेर्ने हो भने पशु अधिकारको कुराहरू या पशु सम्बन्धी विभिन्न खालको यो वन्यजन्तु संरक्षण सम्बन्धी नेपाल सरकारले पनि विभिन्न खालको नीतिहरू बनाएका छन् र ती नीतिहरूलाई अहिले अनुसरण गर्ने अवलम्बन गर्ने प्रयासहरू धेरै पशु अधिकार कर्मीहरूले चाहिँ प्रयोग गर्दै आइरहनु भएको छ भने अब यो नियम बनाउनुको तात्पर्य के हो भने यो चाहिँ योग्य होइन र यसको कारणले गर्दाखेरि समाजमा खलबल पुर्याउँछ समाजमा सद्भाव सहिष्णुता या करुणा दया माया मैत्रीको अभ्यास हुन दिँदैन र यसले चाहिँ त्यो हिंसामा प्रोत्साहित गर्छ हिंसामा प्रोत्साहित गरिसकेपछि व्यक्ति लगायत कोही पनि खुसी हुन सक्दैन र त्यो पनि एउटा विकासको विरोधी हुन जान्छ यसैले गर्दाखेरि यो राजनीतिक दृष्टिकोणले पनि पशु प्राणीको हत्या हिंसा गर्नु भनेको यो उपयुक्त होइन यसकारण हरेक तवरले हामीले हेर्ने हो भने पशु प्राणीको हत्या गर्नु जस्तो महापाप अरू केही पनि होइन र जसले यसलाई प्रोत्साहन गर्छ अनुमोदन गर्छ ऊ करुणाबाट टाढिन्छ र बुद्धबाट टाढिन्छ र ऊ महासुख पनि बाट पनि टाढिन्छ यसकारण हामी त्योबाट टाढिन चाहना राख्दैनौँ भने हामीले यी हत्या हिंसाहरूलाई पनि त्यागेर हामीले यसको क्षेत्र गर्नु पर्यो या प्राणदान जस्तो कार्यहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ यति भन्दै हामी सबैमा यो अज्ञानताको जुन बन्धन जुन छ त्यहाँबाट चाहिँ हामी पार भएर जान सकोस् र सबैमा ज्ञानको उदय होस् र हत्या हिंसा या यो जुन दुष्कर्महरूबाट सबैजना टाढा रहन सकौँ सबैमा करुणा बोधिचित्तको उत्पत्ति होस् समाजमा मैत्री करुणा सद्भाव मेलमिलाप र सुशासन व्यवस्था भनौँ या यो सकारात्मक खालको चाहिँ विकासहरू भएर जाउँ भन्दै कामना गर्दै यहाँहरू सबैजनालाई धन्यवाद भन्दै अब हामी क्षेत्रको पाठ गर्छौँ सर्वकर्मसु समचितं श्रियं कुरु
Om Sumbanya Sumbanya Hom Gana Hom Gana Bay Gana Bay Anaya Ho Bhavana Sabindana Jaya Hom Om Sumbanya Sumbanya Hom Gana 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 Bay Gana Bay Anaya Ho Bhavana Sabindana Jaya Hom Om Sumbanya Sumbanya Hom Grihana Grihana Hom Gana Bay Gana Bay Anaya Hom Bhavana Sabindana Jaya Om Juru Jiri Om Baja Satu Samaya Manupalaya Baja Satu Jadi Bawa Selukai Mewa Sebagai Mewa Anda dengan Mewa Selukai Mewa Saraka Masih Demikian Siam Guru Ha ha ho Bawana Selukai Takadana Mamu Pajapama Samaya Satu Namo Datraya Om Kam Kani Rojani Prasan Pratihana Pratyana Sarvakaram Parani Me Sarva Satananda Swaha Om Sarvaka Papam Sindhim Kure Swaha Hala Peja Andushte Swaha Dunje Namka Chosu Tasum Yaso Sodam Jaya Kapun Nye Huitin Nye Shumbai Yo Choi Ji Yawa Sendan Ji Tam Ji Dala Go Su Su Da Tai Yun Ji Tao Bil Sun Yi Yong Zhou Xin Dim Yi Bao Jia Tam Ji Zhen Wei Chi Che Dan Din Be Che Dai Ni Dun Be Zhu San Ye La Bu Che Ba Yang Ge Jin Yi Lo Che Yang Den Ban Ji Du Su Che Dan Din Be Che Dai Ni Che Ba Tam Che Nam La Bu Che Ba Yang Ge Jin Yi Lo Che Yang Den Ban Ji Du Su Che Dan Din Be Che Dai Ni Din Be Ge Du Nam La Bu Che Ba Yang Ge Jin Yi Lo Che Yang Den Ban Ji Du Su Che Dan Din Be Che Dai Ni Sa Gyu Lo Ma Nam La Bu Che Ba Yang Ge Jin Yi Lo Che Yang Den Ban Ji Du Su Che Dan Din Be Che Dai Ni Ida La Su Nam La Bu Che Ba Yang Ge Jin Yi Lo Che Yang Den Ban Ji Du Su Che Dan Din Be Che Ra Ban Di Pang Mo Kan Du Su La Bu Che Ba Yang Ge Jin Yi Lo Che Yang Den Ban Ji Du Su Che Dan Din Be Che Dai Di Ka Su Tam Ji Nam La Bu Che Ba Yang Ge Jin Yi Lo Che Yang Den Ban Ji Du Su Che Dan Din Be Che Ra Ban Di Tian Da Nam La Bu Che Ba Yang Ge Jin Yi Lo Che Yang Den Ban Ji Du Su Ri Kun Ju Za Su Song De Den Da Na Chen Yi Nam Da Ju Je Lu Me Di Ni Jo Xin Be Che Da Che Yang Gu Ka Wan Di Che Lan Ya Do Ji Ri Kun Ju Su Pe Din Ban Da Chen Yi Nam Da Ju Je Lu Me Di Ni Jo Xin Be Che Da Che Yang Gu Ka Wan Di Che Lan Ya Do Ji Ri
Jitasu Sumbe Dembana Chinye Namda June Lumete Jose Petela Chayantu Hawaii De Telanjato Bhavati Aparabita Ayagata Sumini Samya Samadada Puni Puni Bhavana Aparamita Puni Aparamita Puni Samsungana Samangasori Shimana Karazo Bhavata Apratayana Simtu Puni Puni Bhavana Aparamita Samsung Shimana Karazo Bhavata Apratayana Simtu Aparamita Samruddhigana Samangasori Shimana Karazo Bhavata Apratayana Simtu Aparamita Samsung Shimana Karazo Bhavata Apratayana Simtu Pujara Tukara Sami Samdado Pudipima Para Pudipina Babram Yana Sam Samana Parasam Pada Pragan Sindhata Para Apara Medipina Para Medipina Sam Salimana Parasam Nambada Pudipina Para Pamina Sam Salis Bishidimana Paravare Swaham Nambada Pratara Pudimabna Apara Medipina Sam Salimana Paravare Swaham Mamara Sumamara Omamarani Jane, so Mamarani Jamarani Omama, Omamarani Jane, Soha, Abacheta, Brandan, Jibandan, Same I think it was about Elijah Savitana, they have the Kusiri. अब यो चराहरूलाई यहाँ बीच भागमा राख्नु भएर सबैजनाले यसलाई अब हजुरहरू सबैजनाले हातले छुनु भएर सबैजनाले स्पर्श गर्नुहोस् छुनुहोस् त्यसपछि यसलाई एकैजनाले समातेर त्यो गर्दाखेरि गाह्रो हुन्छ एकैचोटि उडाउँदा पनि केही फरक पर्दैन Om Namo Bhagavate Aparamitaye Aparamita Penigana Samasanga Samasa Vishvidamana Parazom Nambada Aparamita Aparamita Penia Aparamita Samasanga Samasa Shimana Parazom Nambada Aparamita Zurutata Putimabana Aparamita Aparamita Samasa Shimana Parazom Nambada Aparamita Aparamita Penia Aparamita Penia Samasa Shimana Parazom Nambada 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 Aparamita Aparamita Samasa Shimana Parazom Nambada Aparamita Penia Aparamita Samasa Shimana Parazom Nambada Maapanya Aparamita Penia Aparamita Again, Bangana Samna Samsuan Mana Parazom Nambada Aparamita Penia Aparamita Samasa Shimana Parazom Nambada Aparamita Aparamita Penia Aparamita Samasa Shimana Parazom Nambada Aparamita Penia Aparamita Penia Aparamita Penia Samasa Shimana Parazom Nambada Aparamita Penia Aparamita Penia Samasa Shimana Parazom Swaha अझै पनि हाम्रो कार्यक्रम सकिएको छैन हजुरहरू
यथावत आफ्नो आफ्नो ठाउँमा बस्दिनु भयो भने अहिले हाम्रो स्तरीय धर्मगुरु जिजुसानी खण्ड रिम्पोछेज्यूद्वारा छेदो आयु धरनी अथवा आयु सूत्रको जुन पाठ गर्नेछन् त्यो आयु सूत्र हजुरहरूले त्यसको जुन त्यसको लुङ भन्छ आगम मात्रै सुन्नु भयो भने पनि हजुरहरूको जुन रोगहरू दशग्रहहरू विभिन्न विघ्न बाधाहरूबाट मुक्त हुन सक्नेछ र आफ्नो आयु एकदम दीर्घ आयु हुन सक्नेछ एकदमै अब आफ्नो आयु लम्बिन सक्नेछ हुन चाहिँ यो क्षेत्र पनि त्यसको लागि हो अझै पनि त्यो गर्नुभयो भने धेरै राम्रो हुनेछ विशेष गरी आयु धरनी भनौँ या छेदो यो एकदमै महत्त्वपूर्ण छ यो हामीले सुन्नुपर्छ आयुमा विघ्न बाधाहरू छ भने या विभिन्न कार्यहरू रोकिरहेको छ भने त्यो सबै कुराहरू चाहिँ यो सुन्नाले मात्र पनि सम्पूर्ण विघ्न बाधाहरू हटेर जाने निरोगी हुने र नबनेको कामहरू बन्दै जाने जस्ता विभिन्न खालका लाभहरू चाहिँ प्राप्त गर्न सकिन्छ त्यसैले यहाँले चाहिँ श्रवण गरिदिनु होला र यसमा चाहिँ विशेष गरेर हाम्रो योभन्दा अघिल्लो चौथो क्षेत्रमा जस्तो लाग्छ चौथो क्षेत्रको बेलामा मणिचुड स्थित तीर्थमा चाहिँ वंशहरूदेखि लिएर मानव पदार्थहरूदेखि लिएर सबै कुरा चाहिँ त्याग गर्छु भनेर प्रतिज्ञा गर्नुभएको हाम्रो उपासक सुमन लामा खालीचौरबाट हुनुहुन्छ उहाँहरूको टिमै आउनुभएको छ र उहाँले चाहिँ 10 करोडसम्म चाहिँ वज्रसत्वको मन्त्र म के भन्छ जप गरेर चाहिँ सिद्ध गर्छु पुरा गर्छु भनेर चाहिँ उहाँले प्रतिज्ञा यहाँनिर जनाउनु भएको छ र उहाँलाई यसकै आगम चाहिँ म पछि दिनेछु तर यसको लागि चाहिँ अब विशेष उहाँको आयु लामो हुनुपर्छ 10 करोडसम्म गर्नको लागि हैन र त्यति मात्र नभइकन यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिका गुरुजनदेखि लिएर सबैजनाको चाहिँ आयुमा बाधा हुनु भएन जब दीर्घायु रहन्छ र आयु स्वस्थ राम्रो भयो भने सबैले राम्रो काम गर्न सकिन्छ यसरी नै धेरै प्राणीहरूको जीवन बचाउन सकिन्छ बन्धनबाट मुक्त गराउन सकिन्छ त्यसैले त्यो आयुमा बाधा नहोस् भनेर र आयु वृद्धिको लागि चाहिँ यो जुन आयु धरनी यहाँहरू समक्ष वाचन गर्दैछु अब यो त सुन्ने मात्र हो है बुझ्न त गाह्रै छ तर पनि श्रद्धापूर्वक सुन्नुभयो भने धेरै लाभदायक फलदायी पनि हुन्छ है जगरञ्जिन्दो आर्य पारमिता नम महायान सूत्र भेरिन्जिन्दो पवचन जगदम विषय जगते वचन दो साइन जगसम थम जल शाव जल दिदा दो दे न जम ने ने जल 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 छल गुण में से जिनजे कुंगा रवाना जल निजे न समदा जिने से से रक्त ममदान थाव जिन्दो शो दे दे ने सम ने जे जम चन जल कान सबदा जम ते सोना जिदे ने खाम यदे पादो में बसे जवा शि ये दो दे ना दे से बड़ा जम याद बजल सने चने जे पादो में सिंधु नबर के बसे जे अल्बो से जवा शो सो जे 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 तर जिम से दे दे चन नम ल छ क्या तो दे जम चने जल जुरबान्यो जे दे जम लिंजे सेम चन नम ने छ थोंग लो के तो बसे दो दे दन दे ता क्या फल से दुबाय म छ दे दो जम चन ज गां दे से से फल से दे जे पादो में दे ये दे दा गाम जुरबा यो सो जब से जावा जे छ नम न देखि के रेडी हम ये रेडी जो गाम में जाने दा लो हम ने ले हमला दे दे किमला छ जे भर्दो जे दा में दा दा बे दा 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 जे बदा जे मनम जे दे जे बे दा जे से यो सो सम ले लरिया छे लो या थुबरा जुर दे जम से जे गां दा छे दा ये जे बदो में बस दा नबर जे से जे जब chen ja za ja ba tha ba jir ba da da ji che ya number pe lo ran jir sem ja ga da je yo so je gar chen chang re jir ba da da ji da che number pe lo jir na ja ba da da ba na jir ke bom be ke bom da che re bor da ba de she sha ba che na hi ja ba da me ba chen ja za ja dam da jir re mi re ja lo lo per jir ba da da ji yo da le per jir ba na de da ko sam na ba da par mi da ya ne da da ra sam sam da ma ba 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 chang re sam sam par jir da na कर कुछ मारे बरोड जब देशे जम चाहे जैसा जब पता दिदा खाला ला शेज रे हम जरा रे जो गाले बमला दे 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 हिमना जंग में लबरे जना जिन जबल चलो जा तो पर जरा तो दे रे सिपे ने जा देशे से पता से पता मैं को संगे दे रे दे दे काम जन जब तो मैं बाला सो बजे रे ओम नमः भगवते परमिता ज्ञान सुने चित्त दे जरा जा तथा गता यार दे समय समय नम नम मापना परमिता परमिता पुण्य समर्पित हम सब संस्कार परिशुद्ध धर्म द गान समगत सर विषय माने पर यहाँ दे जोटा मुझे सब को मुझे से मत में दो दे ओम नमः भगवते परमिता ज्ञान सुने चित्त दे जरा जा तथा गता यार दे समय समय नम मापना परमिता परमिता पुण्य समर्पित हम सब संस्कार परिशुद्ध धर्म द भगवान समगत सर विषय माने पर सो यहाँ दे सने जोटा जो सचे को मुझे से पद में दो दे ओम नमो भगवते परमिता ज्ञान सुने चित्त दे जरा जा तथा गता यार दे समय समय पुण्य मापना परमिता परमिता पुण्य समर्पित हम सब संस्कार परिशुद्ध धर्म द गान समगत सर माने पर यहाँ दे सने जोटा
Donji Zao Donji Komsi Yanchi the Padma Dodi Sozo Nam Papa the Parmita against the Raza the Raza the Mapana Parmita Parmita Prince of the Operation the Council of the Manipur Yantis and Jada Donji Zao Komsi the Padma Dodi Sozo Nam Papa the Parmita against the Raza the Summers and the Mapana Parmita Parmita Prince of the Corporation of the Council of the Manipur Yan de Sanya Jona Gachi Komasi the Padma Dodi Sozo Nam Papa the Parmita against the Raza the Summers and the Mapana Parmita Parmita Parishita Dharma the Council of Service Mana Bore so ya de sanya jota sisi jangan juga macam ni sisi nampak tu tu nama kita permita aja ni jika di jalan jata jata kata arah desa macam mana jata permita apa nak permita kan sama orang jadi servis kan perlu sudah mana kami semua servis mana baru saya desa jauh dah semua jauh juga macam ni yang saya dapat nama tu so nama apa permita aja ni sini jata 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 kata arah desa macam mana jata permita apa nak permita kan sama orang jadi servis kan perlu sudah mana kan sama orang servis mana baru saya desa sanya jauh dah ni jangan juga macam jata yang jadi saya dapat nama tu so nama apa permita aja ni sini jata jata kata arah desa macam mana permita apa nak sama orang servis kan perlu sudah mana kan sama orang servis mana baru so ya desa sanya jauh yang aja lucu je zaman ni juga masih nak cerita pada waktu itu so nama pada permita aja ni sini jata kata arah desa macam mana permita apa sama orang servis kan perlu sudah mana kan sama orang servis mana baru so kan pada waktu itu Ikira dia juga kami sana cecah le celo jatuh pada juru desa yang nomor berjuru tu nama pada permita aja ni sudah kita ada desa macam mana permita permita sama permita servis kan perlu sudah mana kan sama servis mana baru so kan pada waktu itu ikira dia desa menjalan tu jual jadi ni tu senja jadi tu nama dia yang orang mijur nama dia kami mereka orang mijur ganda dia pada kita tham saja jauh dia baru juru nama pada permita aja ni sudah kita ada permita servis kan perlu sudah mana kan sama servis mana baru kalau di sini jadi jawab demi betul deh hijrah dia jual jadi cuci pun macam di situ dia coba juru nama pada permita aja sudah jadi jual tanda kata ada sama sama tanda permita permita sama apa juga servis kan perlu sudah tanda kata sama servis mana baru kasih dapat betul deh hijrah dia jual dia cuci pun macam di situ tu jadi coba tanda bayi sebelum nama pada permita aja sudah jadi jual tanda kata ada sama sama tanda permita sama servis kan perlu sudah tanda kata sama servis mana baru ada so masih deh pada betul deh hijrah dia jual dia sampai pengayang yang cari nama pada permita aja sudah jadi jual tanda kata ada sama sama tanda permita sama servis sama servis mana baru kasih jadi pada betul deh hijrah dia jual kami deh di bawah pemberi sampai yang sudah jangan juru nama pada permita aja sudah jadi jual tanda kata ada sama deh ada permita sama servis kan semua servis mana baru jangan jadi betul deh hijrah dia jual deh lah Nana do jadi jual hada do jadi ada semua yang hazar yang dah hanya bermijur nama pada permita aja sudah tanda kata sama sama tanda permita sama servis kan perlu sudah tanda kata sama servis mana baru jangan jadi betul deh hijrah dia jual deh ciwe tu je jasanya jauh na uji jangan juga macam muncul do berje do sanya juga dia lah jauh orang je do sanya je ada sanya je do orang je berje nama pada dia lah jadi sanya dan ini macam nama pada permita yang sudah jadi tanda ada ada sama sama tanda permita sama servis kan perlu sudah tanda kata sama servis mana baru jangan deh Jadi siapa tu memang tu deh hira deh ham hira deh jual jual macam apa sih deh sih tu dah sih semua tu ni pada apa pergi हम ना बाबा pada permita aja ni sudah deh jual tanda kata ada sama sama tanda permita sama semua servis mana baru Ngaji jadi pada betul dari hira deh siapa pada memang saja je dia kami lewat jadi orang nama pada permita aja sudah deh jual tanda kata ada sama sama tanda permita sama sama semua servis mana baru soha Sajo kan do dia kunci dia, dia buat saja dia. Yang sudah do juru jual jadi ni so jadi dari kan dia dalam ada perjumpaan kita sama sama yang ada betul betul itu macam bersan dia berjuru nama udah permita aja sini ada sama sama ada permita persudah teman teman semua bisa mana orang aja dapat menggaji dia kira tu menjadi zona yang ramai juru nama udah permita aja sini ada sama sama ada permita sama semua jadi mana perlu Masih saya pada waktu tadi waktu saya baca je nama dia kerja siapa nanti dia tuan saya tanya kami itu jalan tu orang So kan dia macam gitu nama udah permita kan arah dia sama sama datang permita sama subscribe perlu sudah dan sama servis mana berapa jangan di sini nama dia lah coba cara gitu tu tapi saya tahu lah coba cara gitu nama udah permita kan sudah subscribe perlu sudah dan sama servis mana baru ada so ada berana siapa nomor sudah jangan sampai jawab nomor diesel dan setor dan khusus saya tu berhasil berindu jangan tu ni coba jawab so orang je pun buat channel orang ni je नहीं जे
Pada me ba sonam je phumbo jene nora menu somnam bhagavata paramita janu sumiti tata jara jata tata gada arate samasam tata paramita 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 om subscribe परिषद धर्म दगांग समंग सर्व विषमाने पर देते प्रेरणा रिंडो चपुंग रि गल पर रिडल संबो दम जिमा जिमा दे सोनम जे फुंगो जने होना ने जे ने बदम में दे दे यो सोनम जे फुंगो जने नोर मिनु सोनम बगले परमिता जनु समिति तता जरा जता गदा arate samasam tata परे परे मापने परमिता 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 समर्पित om subscribe परिषद धर्म दगांग समंग सर्व विषमाने मैं परवर्ष दी ताते बना जैसे से मैं शिशु जों सो गांव थे पर रे ने Nora ne, ciri isa pada me me sonam je pun macam orang menu sonam pada permita aja sungai ciri itu cara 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 sama sama ada pada pada permita permita om subscribe परिषद dalam dengan semangat servis mana baru sungai ciri pada pada dari kira dia mikir dia sungai kita untuk ciri coba coba jujur dia cung cuy sanje je saya tham jauh dia siapa tham jauh coba coba ini nom nama pada permita aja sungai ciri itu cara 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 ya ada sama sama ada pada pada permita permita sama om subscribe परिषद dalam dengan semangat servis mana perwari sungai sanje yang dah bami sanje jembe Doni Senya Donya Jubana Zile Doni Doni Do Sulian Dodia Sanya Yana Mami Senya Sulian Doni Senya Donya Jubana Sulian Dodia Dani Do Sulian Dodia Sanya Yana Mami Senya Sulian Dodo Ninde Senya Donya Jubana Sulian Dodia Dani Do Sulian Dodia Sanya Yana Mami Senya Sulian Dodo Ninde Senya Donya Jubana Sulian Dodia Dani Samden Dodia Sanya Yana Mami Senya Samden Dodo Ninde Senya Donya Jubana Samden Dodia Dani Do Sulian Dodia Sanya Mami Senya Sulian Dodo Ninde Senya Donya Jubana Sulian Dodia Dani Do Sulian Dodia हम सबसे कार्य परिषद धर्म गगन समगत सब विषमाने परिषद तुमने दे दी जगह सर जमोशन जुरबाला जुरबाला थम से दले मको देना दला में लाइन जिसे जिंदरा तुमने समल हमरे तो हम से दे पदम जे जे थे पदम दो जो सो दे जुर के यो यो ये दो ना दे से तुम थम से जन्म तरा न थाई संग ने से हिसे पाउ दो मे बदोला 这个这边我们的同胞对了对了，大神结果他的去我们把钱把了往头把了一直。